हेलो लर्नर्स, हामी फेरि अर्को नयाँ स्ट्यान्डर्ड लिएर फेरि तपाईँहरू सामु जोडिएको छौँ। एनएस 10 मा डिल गर्छौँ। अब हामी एनएस 10 मा डिल गर्नुभन्दा पहिला हामी दुईटा कुरालाई फोकस गरौँ। पहिला त एउटा त इभेन्ट भनेको के होला फोकस गरौँ, अर्को चाहिँ आफ्टर भन्नेलाई फोकस गरौँ, अर्को चाहिँ रिपोर्टिङ पिरियडलाई फोकस गरौँ। हामी यो तीनटा कुरालाई फोकस गर्नेवाला छौँ यसमा। पहिला त अहिलेसम्म हामी हरेक स्ट्यान्डर्डको नाममै डिल गरिरहेको छौँ। यो नाम किन यस्तो हुन गयो भनेर डिल गर्छौँ यसमा पनि। इभेन्ट आफ्टर द रिपोर्टिङ पिरियड भन्छौँ। वाट इज इभेन्ट? पहिला त इभेन्ट थाहा पाउनु पर्यो। इभेन्ट भनेको के हो थाहा पाउनु पर्यो। यहाँनिर इभेन्ट लेखियो, वाइ नट ट्रान्जेक्सन? ट्रान्जेक्सन किन भएन? यसरी सोचेका छौँ त हामीले कहिले? पहिला पनि जानिसकेको सजिलोवाला स्ट्यान्डर्ड भन्छौँ हामी धेरैले, तर मलाई चाहिँ सजिलो लाग्दैन यो स्ट्यान्डर्ड। इभेन्ट भनियो, किन यहाँ ट्रान्जेक्सन भनिएन भन्दा किनकि हामीले पहिला के पढ्छौँ भने इभेन्ट एन्ड ट्रान्जेक्सन आर टु डिफ्रेन्ट थिङ भनेर पढ्छौँ। देयरफोर यहाँ इभेन्ट किन भनियो, ट्रान्जेक्सन किन भनिएन भन्ने कुरा हामी जान्दछौँ। आफ्टर भनियो भने चाहिँ आफ्टर कहिलेसम्म त जाने, कहिलेसम्म जाने भन्ने कुरा पनि जान्नु पर्यो। र अर्को चाहिँ रिपोर्टिङ पिरियड, कुन हो त रिपोर्टिङ पिरियड भनेर पनि हामीले छुट्याउनु पर्यो। सो हामीले यो टपिकमा, यो स्ट्यान्डर्डमा डिल गर्दै गर्दाखेरि विल डिल अन दिस थ्री टपिक। इभेन्ट, आफ्टर के हो, कहिलेसम्म जाने, एन्ड देन रिपोर्टिङ पिरियड के हो भन्ने कुरामा हामी डिल गर्छौँ। पहिला त इभेन्ट भनेको के हो भन्ने पार्टमा डिल गरौँ। वाट इज इभेन्ट? इभेन्ट इज ह्यापनिङ अफ समथिङ। केही हुनुलाई हामीले के भन्छौँ? इभेन्ट भन्छौँ। हाम्रो अकाउन्टिङ नर्म्स कस्तो छ भने वी रिकर्ड इच एन्ड एभ्री ट्रान्जेक्सन। ट्रान्जेक्सनहरू हुन्छ र इभेन्टहरू हुन्छ। हामीले के भन्छौँ? ट्रान्जेक्सन चाहिँ सबै रेकर्ड हुन्छ, इभेन्ट चाहिँ के हुँदैन, रेकर्ड हुन पनि सक्छ, मे अर मे नट। यसको त दुईटै अप्सन छ, इभेन्ट मे बी रेकर्डेड अर मे नट बी रेकर्डेड। देयरफोर यो जुन स्ट्यान्डर्ड हामी डिल गर्नेवाला छौँ आज, यो डिल गर्ने स्ट्यान्डर्डमा कति कुराहरू रेकर्ड हुन पनि सक्छन्, कति कुराहरू रेकर्ड नहुन पनि सक्छन्। मे बी रेकर्डेड किनकि इभेन्ट जसको फाइनेन्सियल र मोनिटरी कुराहरू आउँछ, जसको फाइनेन्सियल र मोनिटरी कुराहरू आउँछ द्याट मे बी रेकर्डेड। जसको फाइनेन्सियल र मोनिटरी कुराहरू आउँदैन द्याट मे नट बी रेकर्डेड। देयरफोर मे वालालाई हामी के भन्छौँ? एडजस्टिङ इभेन्ट। अनि मे नटलाई हामी के भन्छौँ? नन एडजस्टिङ इभेन्ट। त्यही भएर हामी जब यो स्ट्यान्डर्डको नामाकरणमा जान्छौँ, नामाकरण जाँदा अथवा यो स्ट्यान्डर्डको नाममा जब हामी डिल गर्नतिर लाग्छौँ, नाममा डिल गर्दाखेरि हामीले के देख्यौँ? इभेन्ट किन भनियो भन्ने कुरा गर्दाखेरि यहाँ यस्ता यस्ता एक्टिभिटीहरू, ह्यापनिङ्सहरू हुनसक्छ जो सबैलाई रेकर्ड गर्नुपर्छ भन्ने छैन। त्यसमध्ये केही कुरालाई हामीले रेकर्ड गर्नुपर्छ होला, केहीलाई रेकर्ड गर्नु पर्दैन होला। कस्तोलाई रेकर्ड गर्ने, कस्तोलाई रेकर्ड नगर्ने भन्ने कुरा विल डिल इन यो च्याप्टर प्रोग्रेस हुँदै जाँदाखेरि हामी अझै डिल गर्छौँ। त्यही भएर अहिलेलाई के बुझिराखौँ? यहाँ ट्रान्जेक्सनको सट्टा किन इभेन्ट भनियो भन्ने कुरा चाहिँ बुझौँ। किनकि ट्रान्जेक्सन भन्ने बित्तिकै अकाउन्टिङमा के हुन्छ? इच एन्ड एभ्री ट्रान्जेक्सन रेकर्ड त हुनैपर्छ। तर इभेन्ट भयो भने के हुन्छ? इभेन्टहरू, केही इभेन्टलाई हामी रेकर्ड गर्छौँ, केही इभेन्टलाई रेकर्ड नगर्न पनि सक्छौँ। देयरफोर त्यसैलाई हामी डिल फर्दर अगाडि लगौँला। अहिलेलाई हामी इभेन्ट र ट्रान्जेक्सनको डिफरेन्सलाई बुझिराखौँ। अर्को पनि पोइन्ट छ यसमा। रिपोर्टिङ पिरियड भनेको के हो भन्दा रिपोर्टिङ पिरियड भनेको चाहिँ हाम्रो लागि अहिले हामी तत्काल जब यो पोइन्टमा क्लास हेर्दैछौँ 2077 सालको असारमा छौँ। 2077 सालको असारमा हामी के डिल गर्दैछौँ? 31 गते 2077 को असार। यसलाई हामी के भन्छौँ? अब रिपोर्टिङ पिरियड भन्छौँ। रिपोर्टिङ पिरियड भनेको चाहिँ यो बेलासम्म, यो डेटसम्ममा हामीले के गर्दैछौँ? केही न केही बनाउँदैछौँ भने यो बेलासम्म, यो रिपोर्टिङ डेटसम्ममा आफ्टर केही भए, अब हेर्नुहोस् है, यो डेट पछि, यो डेटभन्दा आफ्टर केही भयो भने चाहिँ एउटा कट अफ चाहियो। यो बिचका इभेन्टका कुरा गर्दैछौँ हामी। रिपोर्टिङ डेट 2077 असारको अन्तिम दिन, 2077 असारको अन्तिम दिन। आफ्टर दिस पिरियड हामीसँग कति इभेन्टहरू हुन्छन्? नट ट्रान्जेक्सन इभेन्टहरू हुन्छन्। यो इभेन्ट कहिलेसम्म भन्ने एउटा कट अफ चाहियो। यो आफ्टरले यो कट अफसम्म जोड्छ। इभेन्टलाई मैले अघि एक्सप्लेन गरिहालेँ। देयरफोर
यस्ता इभेन्टहरू आफ्टर दिस डेट, यो डेट भन्दा आफ्टर दिस डेट इभेन्टहरू हुन्छन्, त्यो इभेन्टहरूलाई यो स्ट्यान्डर्डले डिल गर्छ। इभेन आफ्टर द रिपोर्टिङ पिरियड इज फेभरेबल or unfavorable event that occurs between, अघि हामीले ओपन छोडेको छ, यो ओपन छोडेको यो कहिलेसम्म भन्ने पार्टलाई चाहिँ अब हामी डिल गर्छौं। यो कहिलेसम्म हो भन्ने पार्टलाई हामी डिल गर्न खोज्दैछौं। कहिलेसम्म भन्दा इभेन्ट आफ्टर द रिपोर्टिङ पिरियड इज अ फेभरेबल, हामीले चाहे अनुसारको या हामीले नचाहे अनुसारका इभेन्टहरू that occurs between, कहिले भन्दा इयरको सुरु भयो, इयरको सुरुवात भयो, अनि इयरको सुरुपछि इयरको एन्ड भयो, इयर एन्ड आयो, अनि इयर एन्ड पछि फाइनान्शियल स्टेटमेन्ट त केही समय लाग्छ होला बन्नलाई, इयरको स्टार्ट, इयरको एन्ड, अनि इयरको हामीलाई के भयो, फाइनान्शियल स्टेटमेन्ट पब्लिश भयो या अथोराइज भयो। हुन्छ यो बिचको जुन टाइम छ जसलाई हामीले यहाँ फोकस भनिरहेको छौं, यो फोकस गर्नुपर्ने टाइमका इभेन्टहरू, यी इभेन्टहरू हामीलाई चित्त बुझ्ने, हाम्रो समय सुहाउँदो, हाम्रो संस्थालाई फेभरेबल पनि हुन सक्छन्, अथवा यी इभेन्टहरू हाम्रो लागि अनफेभरेबल पनि हुन सक्छन्। यी दुईटै हुन सक्छन्। देयरफोर के भन्नु पर्यो, इभेन्ट आफ्टर द रिपोर्टिङ पिरियड इज फेभरेबल अन अनफेभरेबल इभेन्ट दैट अकर्स बिट्विन द एन्ड अफ द रिपोर्टिङ पिरियड, ओके, एन्ड अफ द रिपोर्टिङ पिरियड दिस डेट and the date of the financial statement are authorized for issue. Authorized for issue भन्ने एउटा यहाँ नयाँ लाइन आयो, authorized for issue। यो authorized for issue भनेको चाहिँ के हो भनेर अब हामी यसलाई क्वेशन गर्दै छौं। authorized for issue भनेको चाहिँ के हो भन्दा हामी यसलाई अगाडि बढाउँ। authorized for issue is generally where the directors of the company have reviewed the financial statement, हेर्नुस् है यहाँनेरि, reviewed the financial statement and then instruct that the financial statement can be issued to the shareholders and other interested party। दुईटा कुरा नछुटोस्, रिभ्यू गर्ने र इन्स्ट्रक्सन दिने, यो काम चाहिँ कसको भयो, अब बोर्ड अफ डिरेक्टर्सको, अथवा नाम फरक भए तापनि यो काम जसले गर्छ, अकाउन्टिङमा नाम ठुलो हुँदैन, काम ठुलो हुन्छ, यो काम फाइनान्शियल स्टेटमेन्टलाई रिभ्यू गर्ने र पब्लिकलाई र शेयर होल्डरलाई यो फाइनान्शियल स्टेटमेन्टलाई अब इस्यु गर भन्ने जसको अथोरिटी छ, त्यो अथोरिटी भएको पिपलहरू या ग्रुप अफ पर्सनहरू नै हाम्रो लागि के भयो, अब अथोरिटी भएको मान्छेहरू भए। देयरफोर अथोराइज फर इस्यु भनेको चाहिँ टु इस्यु टु दी पब्लिक। इभेन्ट आफ्टर द रिपोर्टिङ पिरियड इन्क्लुड all events up to the date when the financial statement are authorized for issue। ओके, भनेपछि हाम्रो इयर एन्ड हुन्छ, इयर एन्ड पछि हामीले फाइनान्शियल स्टेटमेन्ट अथोराइज गर्छौं। यो बिचको टाइममा, यो एउटा टाइम फ्रेममा जति पनि इभेन्टहरू हुन्छन्, यो स्ट्यान्डर्डले यो इभेन्टलाई कभर गर्छ। समथिङ इन बिट्विन हियर, even if those event occur after the public announcement of profit or loss or other selected financial information भन्छौं। यो भएको हुन सक्छ र पनि, जस्तै कि हेर्नुस् है त, म सानो एउटा एक्जाम्पल लिन्छु। यहाँनेरि हाम्रो इयर एन्ड हुन्छ, हाम्रो इयर एन्ड हुन्छ असारको 77 मा, अनि क्वार्टरली फाइनान्शियल हामी कहिले पब्लिश गर्दिन्छौं, श्रावण भित्र। हेर्नुस् त, केही कुरा त पहिले भनिसक्यो नि, अनि बल्ल फाइनान्शियल स्टेटमेन्ट के हुन्छ होला, अप्रुभ हुन्छ होला आफ्टर श्रावण। भनेपछि 2077 श्रावणबाट केही इन्फर्मेसन, केही क्वार्टरली रिपोर्ट, ब्यालेन्स सिट, प्रॉफिट र लस, क्याश फ्लो त हामीले के गरिसक्यौं, पब्लिकलाई भनिसक्यौं। भने तापनि यो त के भयो, यो त प्रोनाउन्स गरे तापनि, केही इन्फर्मेसन पब्लिकलाई शेयर गरे तापनि यो फाइनान्शियल स्टेटमेन्ट अप्रुभ भएको छैन। क्वार्टरली भनेको त छुट्टै एउटा प्रोसेसका कुरा हो, रेगुलेटरले गर भनेपछि गरेको हो। तर यहाँ गर भने तापनि यहाँ केही प्रॉफिट र लस त हामीले पब्लिकलाई डिस्क्लोज गरिसक्यौं। यो डिस्क्लोज गरे तापनि हाम्रो फाइनान्शियल स्टेटमेन्ट के भएको छैन, अप्रुभ भएको छैन। देयरफोर यो फाइनान्शियल स्टेटमेन्ट अप्रुभ नभएसम्म को पिरियडलाई जनाउँछ। यो पिरियडमा हामीले केही इन्फर्मेसनहरू दिइसकेको हुन पनि सक्छ, नदिएको हुन पनि सक्छ, प्रोभाइडेड पब्लिक कम्पनीहरू छ जुन चाहिँ रेगुलेटेड छन् भने तिनीहरूको क्वार्टरली हाइलाइट गएकै हुन्छ। जुन कम्पनीहरू पब्लिकली छैनन्, प्राइभेटली हेल्ड छन् भने एकैचोटि फाइनान्शियल स्टेटमेन्ट के हुन्छ, अप्रुभ हुन्छ, उनीहरूको इन्फर्मेसन बाहिर नगएको पनि हुन
सक्छ। सो हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर फाइनेन्शियल स्टेटमेन्ट अन्टिल एन्ड अनलेस अथोराइज, फाइनेन्शियल स्टेटमेन्ट अन्टिल एन्ड अनलेस अथोराइज हामीले जे घटनाहरू त्यो बिचको पिरियडमा घट्छन् त्यो पिरियडलाई हामी के भन्छौँ इभेन्ट आफ्टर दि रिपोर्टिङ पिरियड। सो देयर आर टू टाइप्स अफ इभेन्ट। कस्ता इभेन्ट हुन्छन् भन्दा देयर आर टू टाइप्स अफ इभेन्ट। वान इज एडजस्टिङ वान, अदर इज नन एडजस्टिङ वान। एडजस्टिङ इभेन्ट भनेको फाइनेन्शियल स्टेटमेन्ट आर प्रिपेयर्ड अन द बेसिस अफ कन्डिसन द्याट एक्जिस्टेड अन रिपोर्टिङ डेट। यो त नर्मल कुरै भयो। फाइनेन्शियल स्टेटमेन्ट कसरी बन्छ भन्नुहोस् त सबैले। फाइनेन्शियल स्टेटमेन्ट भनेको जुन दिन फाइनेन्शियल स्टेटमेन्ट बनाउने हो, जस्तै ब्यालेन्स सिट अनि एज अन लेख्छौँ नि हामी, यो एज अन भन्ने कुरालाई चाहिँ के बुझ्नु पर्यो भने त्यो दिनमा जे घटना कन्डिसनहरू छन् त्यो घटना कन्डिसनहरूलाई राखेर ब्यालेन्स सिट बनाएको हो त्यो दिनमा। किनकि ब्यालेन्स सिटलाई किन हामीले एज अन भन्न जरुरी थियो त भन्दा त्यो पोइन्टमा, पोइन्ट स्टेटमेन्ट हो नि त यो, नट अ पिरियड स्टेटमेन्ट। दिस इज पोइन्ट स्टेटमेन्ट नट अ पिरियड। आई रिपिट, पोइन्ट। त्यो पोइन्टमा जे कन्डिसनहरू एक्जिस्ट गर्छ त्यो कन्डिसन एक्जिस्ट गरेको बेसिसमा हामीले फाइनेन्शियल स्टेटमेन्ट के गर्छौँ बनाउँछौँ, प्रिपेयर गर्छौँ। देयरफोर यस्ता इभेन्टहरूलाई हामीले दुईटा पार्टमा बाँड्यौँ, एउटा एडजस्टिङ इभेन्ट, अर्को नन एडजस्टिङ इभेन्ट। अब एडजस्टिङतिर जाउँ। हामीलाई चित्त बुझ्ने घटना पनि घट्न सक्छ, हामीलाई चित्त नबुझ्ने घटना पनि घट्न सक्छ। किनकि हामीले चाहे अनुसार इन्फर्मेसन, चाहे अनुसार बिजनेस हुँदै हुँदैन नि। त्यसरी हुने भए त सबै बिल गेट्स हुन्थ्यौँ होला, सबै अम्बानी हुन्थ्यौँ होला। हामीले चाहे अनुसारको घटना त घट्दैन, तर फेभरेबल पनि हुनसक्छ, अनफेभरेबल पनि हुनसक्छ। यदि फेभरेबल हो या अनफेभरेबल हो भने त्यसलाई हामीले एडजस्ट गर्ने कि एडजस्ट नगर्ने, फेभरेबल हो या अनफेभरेबल हो, एडजस्ट गर्ने कि नगर्ने भन्ने कुरालाई हामी त्यसलाई डिस्कस गर्न खोज्दैछौँ। कस्ता इभेन्टहरू फेभरेबल हुन् या अनफेभरेबल हुन् एडजस्ट गर्ने भन्दा हेरौँ। त्यसको लागि एडजस्टिङ इभेन्ट इज द इभेन्ट द्याट अराइज आफ्टर द एन्ड अफ द रिपोर्टिङ पिरियड, बट हुन चाहिँ त्यसपछि नै भएको हो, तर बट प्रोभाइड्स फर्दर एभिडेन्स अफ कन्डिसन द्याट एक्जिस्ट एट द एन्ड अफ द रिपोर्टिङ पिरियड। हामीलाई केही घटनाहरू चाहिँ यतातिर घटे, तर त्यसको बारेमा एभिडेन्स चाहिँ कहाँ थियो, यहाँनिर नै थियो भने हामीले के गर्नु पर्यो, यसको एभिडेन्स यहाँ छ। एभिडेन्स यहाँ छ भने यो एभिडेन्सलाई मटेरियल बनाउने काम पो त्यसपछि भयो त यो बिचको पिरियडमा हो भने हामीले यस्ता इभेन्टलाई के गर्नु पर्यो, अब हामीले यस्ता इभेन्टलाई अब हामीले एडजस्ट गर्नु पर्यो। आई रिपिट, यस्ता इभिडेन्सहरू जसको बारेमा केही कन्डिसन र इभिडेन्सहरू कहिले थियो, इयर इनमै थियो। अनि यो मटेरियल कहिले भइदियो, मटेरियल चाहिँ आफ्टर इयर इन भयो, तर यसको कन्डिसन कहाँ थिए, यसका कन्डिसनहरू इयर इन भन्दा पहिला नै थिए भने हामीले यस्ता इभेन्टहरूलाई चाहिँ के गर्नु पर्यो, एडजस्ट गर्नु पर्यो। एडजस्ट भनेको त्यसको फिगर जुन छ मेजर गर्ने, त्यसको भ्यालुएसन जे छ, फिगर जे छ, त्यसलाई नै एडजस्ट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। फाइनेन्शियल स्टेटमेन्ट सुड बी एडजस्टेड फर एडजस्टिङ इभेन्ट। फेरि पनि रिपिट गरौँ, कस्ता इभिडेन्स त, जस्तै कि मलाई एकजना व्यक्तिले पहिले मुद्दा हालेको थियो, पहिले हालेको मुद्दाको छिनोफानो आज बल्ल भयो भने मुद्दामा कति के हुन्छ भन्ने कुरा, मुद्दा परेको भन्ने इभिडेन्स कहिले थियो, पहिल्यै थियो। देयरफोर त्यो पहिल्यै भएको इभिडेन्सको कारणलाई मटेरियल पो आज भयो त। यस्ता इभेन्ट जुन चाहिँ यो पोइन्टको बिचमा आएर मटेरियल हुन्छन् तर अगाडि नै एक्जिस्ट गर्थे भने यसलाई हामीले के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ र एकर्डिङली हाम्रो बुक्समा त्यसको भ्यालुएसन मेजरमेन्टहरू चेन्ज गर्नुपर्छ। इक्जाम्पलको लागि हेरौँ त, द सेल अफ इन्भेन्ट्री आफ्टर द रिपोर्टिङ डेट विच गिभ्स एभिडेन्स द्याट द अबाउट इट्स नेट रियलाइजेबल भ्यालु एट द एन्ड अफ द रिपोर्टिङ पिरियड। जस्तै कि हामी हेर्न सक्छौँ इयर इन छ, अनि इयर इनमा मेरो इन्भेन्ट्री छ, अनि इन्भेन्ट्री मैले कस्टमा देखाएको छ 100, तर श्रावण 1 गते जब मैले इन्भेन्ट्री बेच्दैछु, इन्भेन्ट्री सोल्ड फर 90 हो भने मैले के बुझ्नु पर्यो,
असार 31 मा चाहिँ म कस्टमा देखाउने अनि श्रावण 1 गते बेच्दा चाहिँ 90 मा देखाउँछु भने यो इन्भेन्ट्रीको भ्यालु घटेको भन्ने कुराको इन्डिकेसन त पहिल्यै थियो। देयरफोर दिस 90 रुपैयाँ जुन भ्यालुएसन छ बेच्नलाई मैले कहिले बेचे साउनमा बेचे, बेच्नलाई मैले साउनमा बेचे तापनि असारको भ्यालुएसनमा असार जब मेरो इयर इनको भ्यालुएसन छ इयर इनको भ्यालुएसनमा यो 90 रुपैयाँमै देखिनु पर्यो। एज अन 31st of Asad should be shown as ₹90 नै हुनु पर्यो। यसलाई 100 मा भ्यालुएसन देखाउनै सक्दिन म यो डेटमा। किन सक्दिन भन्दा यसको मलाई इन्डिकेसन हो, यसको भ्यालु नेट रियलाइजेबल भ्यालु भन्छौँ हामी। यसको कस्ट अब 100 भयो, नेट रियलाइजेबल भ्यालु 90 भयो। यो 90 कहिले इस्टाब्लिस भयो? आफ्टर भए तापनि दिस इज एडजस्टिङ therefore I need to show it as 90 as on असार 31st। यति चाहिँ बुझ्नु पर्यो किनकि यो 90 रुपैयाँ हो होइन भन्ने कुरा आज बेलुका र भोलि बिहानमा त्यत्रो मटेरियल डिफरेन्स पर्ने त केही पनि छैन। therefore 90 existed on 31st Asad, 90 existed on 31st Asad, therefore this 90 rupees should be shown in our financial statement. Next one, bankruptcy of a customer after the reporting date that confirms that the allowance is required against the outstanding balance at the reporting date. Okay, next example मा जाउँ हामी। एउटा कुनै कस्टमर के भयो इयर इन छ भनेको हाम्रो लागि फेरि पनि असार एन्ड हो। असार एन्डमा मेरो डेटर्समा छ 100 रुपैयाँ अनि यो साउनको 15 गते के भएछ यो कस्टमर जुन हामीसँग हाम्रो डेटर्स थियो डेटर्स डिक्लेयर्ड ब्याड डेट अथवा ब्याङ्क्रप्ट, हाम्रो डेटर्सलाई ब्याङ्क्रप्ट घोषणा गरिएछ भने यो 15 दिनमा हुने कुरा होइन के यो 10 दिन 15 दिनमा हुने घटना होइन। कुनै मान्छे रातारात कंगाल हुन्छ भन्ने हुँदैन। एउटा फेजमा कमाइ हुन्छ भने एउटा फेजमा मात्र गुमाइ छ। therefore 15 दिनमा मान्छे धनीबाट कंगाल हुने भन्ने हुँदैन। भनेपछि यो जुन मान्छे आज कंगाल भयो या ब्याङ्क्रप्ट भयो भन्दैछौँ यसको एभिडेन्स कहिले थियो? असारमै थियो। therefore अब हामीले के गर्नु पर्यो? असारमा बुक गर्ने बेलामा डेटर्स 100 लेस प्रोभिजन गरेर प्रोभिजन यही बुक गर्नु पर्यो 100 रुपैयाँको, किनकि मेरो यो डेटर्स के छ? यो डेटर्स असार डेटर्सको ब्यालेन्स असारमा छ। डेटर्सको ब्यालेन्स असारमा भए तापनि साउनमा ब्याङ्क्रप्ट हुनु भनेको असारमा पनि उसको केही एभिडेन्स थियो। therefore असारको यो जुन 100 रुपैयाँ छ दिस इज एडजस्टिङ, वी हेभ एडजस्टेड दिस फिगर र यो 100 रुपैयाँको पुरै घटना चाहिँ श्रावणमा थाहा भए तापनि हाम्रो फाइनेन्शियल अप्रुभ भएको छैन। अप्रुभ नभएको कारणले दिस इज एडजस्टिङ इभेन्ट, किनकि रातारात कोही मान्छे पनि के हुँदैन? ब्याङ्क्रप्ट हुनेवाला छैन। अर्को, द डिस्कभरी अफ फ्रड अर इरर द्याट सो द्याट द फाइनेन्शियल स्टेटमेन्ट आर इनकरेक्ट। जस्तै कि फेरि इयर इन्ड लेखौँ, फेरि इयर इन्डमा जान्छौँ। इयर इन्ड भनेको हाम्रो असारै भयो। असारमा हामीले चाहिँ के सोचेर बसेको छौँ? क्यास चाहिँ 1 लाख रुपैयाँ छ भनेर सोचेर बसेको। अनि श्रावणमा के थाहा भयो भने थेफ्ट थाहा भयो। श्रावणमा हामीलाई थेफ्ट थाहा भयो। श्रावणमा थेफ्ट थाहा हुँदै गर्दाखेरि के थाहा भयो भन्दा यो जुन 1 लाख रुपैयाँ छ कहीँ बक्सामा राखेको छौँ भनेर बसेको, भल्टमा छ भनेर बसेको, तर त्यो जुन क्यासियर थियो त्यो क्यासियरले त उहिले चोरेको भन्ने थाहा भयो। तर कहिले थाहा भयो? श्रावणको 10 गते मात्र थाहा भयो भने। तर चोरी कहिले भइसकेको थियो? असारमै भएको थियो भने हामीले के गर्नु पर्यो? अब लेस यसमा हामीले लस बुक गर्नु पर्यो र लस कतिको हो त त्यही लसलाई बुक गरेर अनि बाँकी मात्र राख्नु पर्यो। त्यही भएर अकर्डिङली यसलाई हामीले एडजस्ट गर्नु पर्यो। Similarly, the settlement after the reporting period of a court case that confirm that the entity had the present obligation at the reporting date, this should require a provision to be recognized in the financial statement or an existing provision to be adjusted भन्छौँ हामी। यसका लागि एक्जाम्पल हेरौँ। जस्तै कि इयर एन्ड छ अनि यहाँनिर एउटा कोर्टमा केस
पेन्डिङ छ, पहिले एउटा कुनै कोर्टमा केस पेन्डिङ छ, हामीलाई लाग्यो कि यो केस हारिन्छ होला, त्यही भएर हामीले के गर्यौं, यसमा प्रोभिजन बुक गर्यौं 1 लाख रुपैयाँको। अनि श्रावणमा के भयो, श्रावणमा कोर्ट डिसाइडेड टु पे कति 2 लाख रुपैयाँ अथवा 1,20,000 रुपैयाँ कोर्टले तिर भन्यो। मलाई कोर्टले चाहिँ 1,20,000 तिर भन्यो। कहिले आएर, श्रावणमा आएर। मेरो बुक्समा कति छ प्रोभिजन 1,20,000। अब मसँग यसमा दुईटा अप्सन छ। अप्सन 1 इन्क्रिज प्रोभिजन टु 1,20। अप्सन 2 रिभर्स प्रोभिजन अफ रुपीज 1 लाख जुन पहिला बुक्समा छ, एन्ड बुक लायबिलिटी अफ रुपीज 120। जसरी सुके होस् मैले 1,20 चाहिँ मेरो बुक्समा देखाउनु पर्यो, किनकि यो कोर्टको मुद्दाको एभिडेन्स मसँग पहिल्यै थियो। मसँग यो मुद्दाको एभिडेन्स पहिल्यै थियो। यो एभिडेन्स अब खाली मेटेरियलाइज भयो भन्छौँ हामी। यो ठ्याक्क यसलाई अब एक्चुअल फिगर चाहिँ जब आयो, एक्चुअल फिगर आउने बेलाको फिगर चाहिँ 1,20 पर आयो। देयरफोर आई निड टु एडजस्ट दिस फिगर। अगाडि बढौँ यसैलाई लिएर। एडजस्टिङ इभेन्ट छ, त्यससँगै हामी अब नन एडजस्टिङ इभेन्टमा जान्छौँ। नन एडजस्टिङ इज एन इभेन्ट आफ्टर द रिपोर्टिङ पिरियड द्याट इन्डिकेट्स condition arising after the end of the reporting period. For example, accounting treatment मा के गर्ने भन्दा do not adjust किनकि माथि नामै काफी छ। For non adjusting event the following disclosure shall be made. Disclosure चाहिँ दिनु पर्यो, disclosure चाहियो, do not adjust, disclosure मात्र। The nature of the event, कस्तो इभेन्ट अकर भयो, and an estimate of the financial effect or a statement that such estimate cannot be made. Financial effect कति हुन्छ भन्नु पर्यो। जस्तै मानौ इयर इन पछि कसैले मुद्दा हाल्यो, पहिला हालेको थिएन, पहिला हाल्नेवाला पनि थिएन, हालेको पनि होइन। इयर इन पछि मुद्दा हाल्यो भने अब इयर इन पछि हालेर मुद्दाको पैसा के तिर्नु पर्यो भने के भन्नु पर्यो, कस्तो इभेन्ट हो भन्नु पर्यो। अर्को चाहिँ त्यसबाट कति मलाई फाइनेन्शियल लायबिलिटी आउँछ, त्यो लायबिलिटीको बारेमा भन्नु पर्यो। सकिन्छ भने, सकिँदैन भने के गर्नु पर्यो, इस्टिमेट गर्न सकिँदैन भने इस्टिमेट गर्न सकिँदैन पनि भन्नु पर्यो। देयरफोर एन इस्टिमेट अफ अ फाइनेन्शियल इफेक्ट अर स्टेटमेन्ट द्याट सच इस्टिमेट क्यानट बी मेड। यति रकम चाहिँ हामीलाई असर गर्न सक्छ भन्ने अनुमान छ भने अनुमान भन्ने, छैन भने यस्तो इभेन्ट घट्यो, यो इभेन्टबाट मलाई कति फाइनेन्शियल इफेक्ट पर्छ भन्ने कुरा वी आर नट येट नोन भन्नु पर्यो। देयरफोर दुईटा पार्टको कुरा गर्दैछु म। एडजस्टिङमा के गर्यौं, पहिलो पार्ट डु नथिङ कहाँनेरि, ब्यालेन्स सिटमा र पिएलमा डु नथिङ। सेकेन्ड नोट्समा के गर्ने, डिस्क्लोज। के डिस्क्लोज गर्ने भन्दा इभेन्टको बारेमा भन्ने, कथा लेख्ने, यस्तो हो भन्ने कथा लेख्ने, यस्तो हो, यस्तो भयो। दोस्रो चाहिँ के गर्नु पर्यो, डिस्क्लोज नै है, स्टिल हामी नोट्समै छौँ। डिस्क्लोज यसको अमाउन्टको बारेमा बोल्नु पर्यो, अमाउन्ट अथवा फाइनेन्शियल इफेक्ट इफ पोसिबल। सकिन्छ, अनुमान गर्न सकिन्छ भने त्यो बोल्ने। इफ नट पोसिबल, यो अनुमान गर्नै सकिन्न भने, इफ नट पोसिबल डिस्क्लोज, त्यो जे सकिँदैन त्यो पनि डिस्क्लोज। सो हामीले तीनटा कुरा गर्यौं। नोट्समा डिस्क्लोज गर्ने, इभेन्ट कुन इभेन्ट हो, फाइनेन्शियल इफेक्ट के हो, अनि त्यो फाइनेन्शियल इफेक्ट यदि हामी भन्न सक्दैनौं भने त्यसलाई पनि डिस्क्लोज गर्ने द फ्याक्टलाई। नन एडजस्टिङ इभेन्टको हामी एक्जाम्पलहरु हेरौं, हामी धेरै झुकिन्छ यसमा, अलि डिटेलमा हेरौं यसलाई। A major business combination after the reporting date or the disposal of major subsidiary. फर्स्ट मा के भयो, मानौ हामीले एकैचोटी एमओयू गर्दियौ, हामीले एउटा एमओयू गर्यौ। फर एक्जाम्पल यहाँ इन थियो, अनि गएर श्रावणमा हामीले के गर्यौ, मर्जर एन्ड एक्विजिसन गर्यौ। हामीसँग इयर इन थियो, श्रावणमा मर्जर एन्ड एक्विजिसन गर्यौ भने यसलाई के गर्ने, डु नट डिस्क्लोज। अब काम कन्सोलिडेसन गरेर बस्ने त इयर इन पछि भएकोलाई, एडजस्ट भनेर त कन्सोलिडेसन हो, हामी गर्नेवाला छैनौं। कन्सोलिडेसन नगर्ने भए के गर्ने भन्दा, यो इभेन्ट के हो त, फलानु ब्याङ्क ए र ब्याङ्क बी मर्ज गर्ने एमओयू इस्टाब्लिश भयो,
बैंक ए र बैंक बी मर्ज गर्दाखेरि हाम्रो पेड अफ क्यापिटल यति बढ्ला, ब्रान्चेस यति बढ्ला भन्ने जुन इफेक्ट छ नि, त्यो इफेक्टको बारेमा भन्ने, इभेन्ट भन्ने र इफेक्ट भन्ने सकिन्छ भने, सकिँदैन भने यो यस्तो यस्तो भए तापनि फाइनेन्शियल इफेक्ट इज येट अननोन भन्ने मर्जर एन्ड एक्विजिसनको केसमा। अर्कोमा अनाउन्सिङ अ प्लान टु डिस्कन्टिन्यू एन अपरेसन, इयर इन छ। अब हामीले के गर्यौं भने रिस्ट्रक्चर गर्यौं। कहिले रिस्ट्रक्चर गर्ने भन्यो? श्रावणमा मात्र हो। श्रावणमा मात्र रिस्ट्रक्चर गर्यो भने फेरि पनि इभेन्ट र इफेक्ट इफ पोसिबल। थर्डमा मेजर पर्चेज एन्ड डिस्पोजल अफ एसेट्स, एउटा कुनै एक्विजिसन गर्यौं, कुनै सामानलाई या डिस्पोज गर्यौं, एउटा कुनै घरलाई किन्न लाग्यौं या डिस्पोज गर्न लाग्यौं, तर कहिले? श्रावणमा मात्र हो भने के गर्नु पर्यो? यसको लागि हामीले केही गर्न जरुरी छैन। सो द इफेक्ट एन्ड डिस्क्लोज द इभेन्ट एन्ड सो द इफेक्ट। मेजर प्रोडक्सन प्लान्ट बाई अ फायर आफ्टर द रिपोर्टिङ डेट। अर्को छ डिस्ट्रक्सन अफ प्रोडक्सन प्लान्ट, एउटा कुनै प्लान्ट के भयो? डिस्ट्रोय भयो, प्लान्ट डिस्ट्रोय भयो। यसको पनि त्यही कुरा हो, यसलाई पनि के गर्ने? इभेन्ट र इफेक्टको बारेमा ध्यान दिने। तर यसलाई मैले अलिकति रेड लाएर राख्छु। अहिले फेरि हामी यसमा अझै थप्छौँ। अहिले यसलाई यति नै छोडौँ, मैले यसलाई रेड बक्समा राखिरहेको छु। अनाउन्सिङ र कमेन्सिङ मेजर रिस्ट्रक्चरिङ अघि नै आइसक्यो। एबनर्मली लार्ज चेन्जेस आफ्टर द रिपोर्टिङ डेट इन एसेट्स प्राइस अर फरेन एक्सचेन्ज रेट, एसेट्सको प्राइसमा एकदमै उथल पुथल हुन थाल्यो र फरेन एक्सचेन्जको कुराहरू पनि तलमाथि पर्यो भने पनि के गर्ने? डु नट एडजस्ट दिस थिङ, किनकि यो एडजस्ट गर्ने कुरा होइन। यो भनेको आफ्टर द इयर एन्ड प्राइस फ्लक्चुएट भयो। मानौ असार अन्तिमसम्म राम्रै तरिकाले सुतेको, भोलिपल्ट बिहान कहीँ ठुलो एकदमै विध्वंसकारी केही घटना भइदियो एक्सप्लोसिभको कारणले, केही कारणले भने मेरो सम्पत्तिको भ्यालु त ओभरनाइट के हुन सक्छ? घट्न सक्छ। डलरको रेट एकदमै कम हुन सक्छ। त्यो कारणले मैले त्यसलाई एडजस्ट गर्नुपर्छ भन्ने छैन। त्यो भनेको असार अन्तिमसम्ममा त्यो एभिडेन्सको बारेमा केही थाहा पनि थिएन। देयरफोर डु नट एडजस्ट, हाउएभर डिस्क्लोज। मेजर सेयर ट्रान्जेक्सन छ अर्को। कहिलेकाहीँ हामीले धेरै कारोबार गरिदिन्छौँ आफ्टर इयर एन्ड, छ भने पनि केही गर्न जरुरी छैन, अघि जस्तै डिस्क्लोज। चेन्ज इन ट्याक्स रेट अर ट्याक्स लस द्याट हेभ मेजर इम्प्याक्ट, तर कहिले हो? आफ्टर इयर एन्ड। आफ्टर इयर एन्ड नै भएकोले यसलाई पनि के गर्नु परेन? डिस्क्लोज मात्र पर्यो। इन्टरिङ इन्टु अ सिग्निफिकेन्ट कमिटमेन्ट एन्ड कन्टिजेन्ट लायबिलिटी, एउटा यस्तो लायबिलिटी र कमिटमेन्टहरू गऱ्यौँ, तर कहिले? आफ्टर इयर एन्ड हो। आफ्टर इयर एन्ड हो। इयर एन्डमा त्यसको केही छनक छ, केही गन्ध आएको छैन, डु नथिङ। कमेन्सिङ मेजर लिटिगेसन अराइजिङ आउट अफ इभेन्ट द्याट अकर सोल्ली आफ्टर, मुद्दा पर्यो, त्यो मुद्दाको बारेको सबै कहानी चाहिँ आफ्टर द इयर एन्ड हो भने त्यसलाई पनि केही गर्न जरुरी छैन। सो नन एडजस्टिङ इभेन्टको सबै घटनाहरू कहिले घट्छ? आफ्टर इयर एन्ड। सबै घटनाहरू, त्यसको बारेमा कुनै पनि इन्डिकेसन इयर एन्डमा हुँदैन। त्यसको लागि म एउटा सानो इक्जाम्पल लिएर जान्छु। इयर एन्ड छ, मेरो घर थियो एउटा, अनि इयर एन्डमा श्रावणमा अनि अर्थक्वेक आयो, अनि यो घर चाहिँ के भयो? डिस्ट्रोय भयो। के भयो? नन एडजस्टिङ, किनकि भूकम्प जान्छ भन्ने कुरा असार एन्डमा थाहा थियो त? थाहा थिएन, देयरफोर नन एडजस्टिङ। यसैलाई म अर्को केस 2 बनाउँछु। मसँग एउटा घर थियो, अनि यसको लाइफ जुन थियो, लाइफ अफ 30 इयर्स जुन थियो, अलरेडी एक्सपायर्ड थियो। अनि यसको लाइफ हेर्नुहोस् है, ध्यान दिनुहोस् है केसमा। मसँग एउटा घर थियो जसको लाइफ 30 इयर्स हो, तर त्यो 30 इयर्सको लाइफ पनि अलरेडी बिताइसकेको घर थियो। अनि श्रावणमा के भयो? यो घर डिस्ट्रोय भयो। के गर्नु पर्यो? एडजस्ट। किन एडजस्ट? किनकि आई अलरेडी ह्याड अ एभिडेन्स एट ब्यालेन्स सिट डेट। यो केसमा मसँग एभिडेन्स छ त? म ज्योतिषी त होइन होला। ज्योतिषी अन्तर्यामी एक आँखा चिम्लेपछि ओहो भूकम्प गइहाल्छ भन्ने मान्छे भएको भए होला, अलग कुरा होला। तर मसँग असार एन्डमा मलाई बस्ने बेलामा मलाई श्रावणमा भूकम्प जान्छ, यो घर भत्किन्छ भन्ने त कहाँ थाहा थियो त? एभिडेन्सै थिएन नि। यो केसमा हेर्नुहोस् त, मसँग एभिडेन्स छ, देयरफोर एभिडेन्स भएको कारणले यो एभिडेन्स भयो, मैले केही नगरी बसेको थिएँ, जान्छ होला, चल्छ होला भन्दै, बट अल्टिमेटली श्रावणमा गएर भत्किदियो। भनेपछि श्रावणमा भत्क्यो,
मसँग पहिलो एभिडेन्स थियो, देयरफोर आई निड टु एडजस्ट दिस थिङ। सो यो केसमा मैले अझै क्लियर पार्न खोजेँ। अझै अगाडि जान्छु म गोइङ कन्सर्न, किनकि हामीलाई यसमा अझै धेरै कुराहरू एक्सप्लोर गर्नु छ। एन्टिटी shall not prepare financial statement on going concern basis if management decide after the reporting period to liquidate the entity or cease trading or there is no realistic alternative to do so। हेर्नुभयो भने म्यानेजमेन्टले के डिसाइड गर्यो आफ्टर इयर एन्ड असारसम्म त ठिकै चलाएको, तर असार पछि घटना यसरी बदलिए कि अब म्यानेजमेन्टले म त लिक्विडेट गर्छु या अब म व्यापार स्यापार छोडिदिन्छु अथवा बाँकी केही अप्सनै छैन क्या, जे गरे पनि अब बन्द गर्नु बाहेकको अप्सन छैन भने के गर्नु पर्यो? त्यो बेलामा entity shall not prepare its financial statement on going concern basis। बनाउन पाइएन। entity shall not prepare its financial statement on going concern basis if management determine after the reporting period either that intend to liquidate or cease trading or has no realistic alternative to do so। For example, मैले अघि ब्याक टु मेरो उसमा लगेँ, एउटा मेजर प्लान्ट थियो मेरो, हेर्नुहोस् है, एउटा मेजर प्लान्ट थियो, मैले अघि यसलाई रेड लगाएर छोडेको छु। यो मेजर प्लान्ट जुन थियो 90% मेरो टोटल सम्पत्तिको 90% एउटै सम्पत्तिमा प्लान्टमा थियो। यो प्लान्टमा आगलागी भइदियो, मैले इन्सुरेन्स पनि गरेको छैन। हेर्नुहोस् है, आई एम रिपिटिङ द सेम लाइन। मेरो एउटा मेजर प्लान्ट थियो, त्यो मेजर प्लान्टमा मलाई आगलागी भइदियो। 90% सम्पत्ति जति सबै त्यही प्लान्टमा हालेको, जे प्रडक्सन गर्नुपर्ने त्यसैले इन्टिग्रेटेड ठुलो प्लान्ट थियो। त्यो प्लान्टमा आगलागी भइदियो, मैले इन्सुरेन्स पनि गरेको छैन भनेपछि अब मैले यो कम्पनी बन्द गर्नु बाहेक मसँग विकल्प छैन। यदि छैन भने अब मैले यो प्लान्ट डिस्ट्रोय भएको कारणले मसँग अरू अल्टरनेटिभ नै छैन कम्पनी चलाउनलाई, आई मस्ट लिक्विडेट माई कम्पनी हो भने मैले त्यो बेलामा मेरो फाइनेन्सियल स्टेटमेन्ट गोइङ कन्सर्नमा बनाउनु हुँदैन। त्यो बेलामा मेरो फाइनेन्सियल स्टेटमेन्ट केमा बन्नुपर्छ? नेट रियलाइजेबल भ्यालुमा बन्नुपर्छ, जति आउन सक्छ त्यतिमा, किनकि त्यसलाई हामीले लङ रनमा राखेर यो धेरै वर्ष चल्छ भन्न चाहिँ पाइँदैन। त्यो बेलामा हाम्रो एउटै मात्र अप्सन के हो? त्यो सम्पत्तिको भ्यालुएसनले केमा हुनु पर्यो? रियलाइज गर्ने भ्यालुमा मात्र। त्यसलाई हामीले हिस्टोरिकल कस्ट कन्भेन्सन अनुसार लान्छु भन्न चाहिँ पाइँदैन। नेट रियलाइजेबल कति आउला त त्यो पोइन्टमा भनेर राख्नु पर्यो। देयरफोर जहिले पनि ध्यान दिनुपर्ने कुरा, एडजस्टिङ इभेन्टहरू त हामीले एडजस्ट गर्छौँ नै, त्यसमा चिन्तै भएन। नन एडजस्टिङ आउँदै गर्दा कम्पनीलाई कहिलेकाहीँ सेटब्याक हुनसक्छ, ड्रब्याक हुनसक्छ, कम्पनीको ठुलो लस आउन सक्छ आफ्टर इयर एन्ड। ठुलो लस, ठुलो सेटब्याक, ठुलो यदि कुनै डिस्ट्रक्सनहरू छ भने चाहिँ के बुझ्नु पर्यो भने गोइङ कन्सर्नको एसेसमेन्ट चाहिँ गर्नै पर्यो। गोइङ कन्सर्न भनेको के हो भन्दा चलाइरहने गोइङ कन्सर्न भनेको चलिरहने। त्यही भएर गोइङ कन्सर्न भनेकै यदि लङ रन स्टेबिलिटी छ भने मात्र गोइङ कन्सर्नमा, इमिडिएट नियर फ्युचरमा बन्द गर्नेवाला छ भने गोइङ कन्सर्नमा हामीले फाइनेन्सियल बनाउन पाइएन र त्यही कुरा डिस्क्लोज पनि गर्नु पर्यो भन्छ। सुड नट प्रिपेयर भन्छ हामी त, अझै इन्टिटीले बनाउनै पाइएन। अगाडि बढौँ यसैलाई। डिभिडेन्डको पार्टमा अर्को भन्छ, इफ एन इन्टिटी डिक्लेयर्स डिभिडेन्ड टु शेयर होल्डर आफ्टर द एन्ड अफ द रिपोर्टिङ पिरियड द इन्टिटी स्याल नट अकाउन्ट दोज डिभिडेन्ड एज लायबिलिटी। किनकि इयर एन्डमा त तिर्ने कुरै थिएन नि, इयर एन्डमा लायबिलिटी हो त होइन। लायबिलिटी नभएसम्म त हामीले के गर्न पाइएन? यसलाई एज अ बुक्समा लायबिलिटी देखाउनै पाइएन, किनकि यो त डिभिडेन्ड दिन्छु भनेको कुरा इयर एन्डमा थियो त थिएन। इयर एन्डमा त कति नाफा भन्ने पनि थाहा हुँदैन नि। देयरफोर इयर एन्डमा जब त्यो डिभिडेन्ड एज अ लायबिलिटी नै होइन भने वी निड टु बुक दिस इन आवर बुक्स अफ अकाउन्ट। इफ डिभिडेन्ड आर डिक्लेयर्ड आफ्टर रिपोर्टिङ पिरियड बट बिफोर द फाइनेन्सियल स्टेटमेन्ट आर अप्रुभ फर इस्यु द डिभिडेन्ड आर डिस्क्लोज इन द नोट्स एज पर NS1। यसलाई डिस्क्लोज गर्ने हो, यसलाई लायबिलिटी भन्न पाइएन, डिभिडेन्ड पेएबल भनेर देखाउन पाइएन। किनकि डिभिडेन्ड पेएबल भन्नलाई त मच्योर हुनु पर्यो नि त। मच्योर कहिले हुन्छ? एजिएममा गएर। बोर्ड अफ डिरेक्टरले भन्दैमा हुन्छ र हुँदैन? बोर्ड अफ डिरेक्टरले भनेको कुरा त एजिएमले के गर्न पाउँछ? उल्टाइदिन पाउँछ, हटाइदिन पाउँछ। देयरफोर डिभिडेन्ड जुन प्रपोज गरिन्छ या डिस्ट्रिब्युट गर्छु भनिन्छ आउट अफ करेन्ट इयर प्रफिट, त्यसलाई के भन्नु पर्यो? त्यसलाई हामीले एज अ
डिस्क्लोज मात्र गर्नु पर्यो एज अ लायबिलिटी भन्न पाइएन। त्यही कुरा छ हाम्रो एउटा क्वेसन छ KLM हेज प्रिपेयर्ड इज फाइनेन्शियल स्टेटमेन्ट अन 2001 को डिसेम्बरमा, जनवरीमा डिभिडेन्ड दिन्छु भने 2 मिलियनको, करेन्सी युनिट हो CU भनेको। हाउ सेल दिस ट्रान्जेक्सन बी रिपोर्टेड इन द फाइनेन्शियल स्टेटमेन्ट भन्छौँ। दिस इज अ नन एडजस्टिङ इभेन्ट अनि डज नट चेन्ज एनी फिगर इन द फाइनेन्शियल स्टेटमेन्ट बट डिस्क्लोज भन्नु पर्यो, डिस्क्लोज भन्नु पर्यो इन द नोट्स, नोट अन रिटर्न अर्निङको पार्टमा चाहिँ गरेर डिस्क्लोज गरिदिनु पर्यो। यो आउट अफ दिस रिटर्न अर्निङ दिस इज टु बी पेड भन्ने पार्टमा जानु पर्यो। डिस्क्लोजर एकदमै सिम्पल छ। नन एडजस्टिङ इभेन्ट डु नट एफेक्ट एनी आइटम्स अफ द फाइनेन्शियल स्टेटमेन्ट, पोजिसन अर कम्प्रिहेन्सिभ इन्कम। मैले अघि पनि भनिहालेँ, माथिपट्टि देखाइसकेको छु, यसले काहीँ पनि असर गर्नेवाला छैन। डु नथिङ अन ब्यालेन्स सिट, प्रफिट अर लस भन्छौँ, नोट्समा खालि डिस्क्लोज गर्ने हो भन्छौँ नन एडजस्टिङको पार्टमा। However, if events are material, then it must be disclosed। अघि पनि भनिसक्यौँ, इभेन्ट र त्यसको फाइनेन्शियल इफेक्टको बारेमा डिस्क्लोज गर्ने, त्यही कुराहरू आयो, त्यही भएर त्यसै कुरालाई डिस्क्लोज गर्ने भन्ने आयो। अब हामी यसको क्वेसन एन्सर राउन्डतिर जान्छौँ। क्वेसन एन्सरमा अझै हामी डिटेलमा जान्छौँ। हामीसँग धेरै क्वेसनहरू छ, त्यसैलाई हेर्न थालौँ। 1 मा डिङडङ लिमिटेड, अबदेखि डिङडङ भनौँ, फाइनेन्शियल इयर इन अन 31st of December, on 20 December 2013 डिङडङ वाज इन्भल्भ इन अ कोर्ट केस। ओके, इयर इन भन्दा पहिला विथ अ कस्टमर हु सुड द कम्पनी फर डेलिभरिङ प्रडक्ट द्याट वाज वेयर देयर वाज अ डिस्प्युट ओभर द एक्ज्याक्ट इन्ग्रिडियन्ट्स इन्क्लुडेड इन द प्रडक्ट म्यानुफ्याक्चर्ड बाई डिङडङ। डिङडङले हाल्नुपर्ने सामग्रीहरू नहालिकन एउटा प्रडक्ट बनाएछ र त्यो प्रडक्ट कसैलाई बेचेछ। दिस प्रडक्ट वाज डेलिभर्ड टु द कस्टमर अन अक्टोबरमा बेचेछ त्यो सामान। अक्टोबरमा बेचेपछि उसले कहिले मुद्दा हालेछ? डिसेम्बरमा मुद्दा हालेछ। द डिटेल अफ द केस वेयर हर्ड अन 22 डिसेम्बर, डिसेम्बरमा केस चाहिँ हर्ड भयो, सुनवाई भयो। तर जजले डिसिजन कहिले दिनुभयो? जनवरीमा मात्र। रिजर्भ जजमेन्ट कहिले आयो? जनवरीमा मात्र। जजले के भन्नुभयो त्यो बेलामा? रुल इन फेभर अफ कस्टमर, कस्टमरले जित्यो मुद्दा, हामीले हार्यौँ, डिङडङले मुद्दा हार्यो। कतिको? 1 लाखको। के गर्ने? एडजस्ट गर्ने। हेरौँ त, as per para 9A of NS 10, this is an adjusting event. The event took place during the reporting period and the settlement after the reporting period of the court case confirm that Dingdong Limited has a present obligation at the end of the reporting period. The entity adjusts any previously recognized provision. पहिला गरेको छ भने अब त 1 लाख तिर्नु पर्यो, पहिला केही छ भने त्यसलाई के गर्नु पर्यो? एडजस्ट गर्नु पर्यो अनि त्यही अनुसार फेरि न्यू प्रोभिजन बुक गर्नु पर्यो। पहिला छ भने, छैन भने पनि के गर्नु पर्यो? कम्तीमा 1 लाख रुपैयाँ चाहिँ बुक्समा देखिनै पर्यो एज अ लायबिलिटी। सेकेन्ड केस, डिङडङ लिमिटेड हेज अ इन्भेस्टमेन्ट अफ 1 मिलियन, 10 लाखको अन फाइनेन्शियल स्टेटमेन्ट ड्यू टु कन्टिन्युङ रिसेसन। जनवरी 15 सम्म पुग्दा त भ्यालु घट्दैछ। ल हेर्नुहोस् त, 10 लाख थियो इयर इनमा अनि पछि 9 लाख भइदिएछ। एडजस्टिङ अर नट? नो एडजस्टिङ, नट एडजस्टिङ। सेयरको मूल्य घट्ने या बढ्ने भनेको त के हो? यो भनेको हाम्रो कन्ट्रोलको कुरा होइन, यो त बाहिर मार्केटको कुरा हो। यो इन्फर्मेसन हामीलाई इयर इन्डसम्म आउनेवाला पनि छैन। फर इक्जाम्पल हेरौँ त, नन एडजस्टिङ, द डिक्लाइन इन द फेयर भ्यालु डज नट नर्मली रिलेट टु द कन्डिसन अफ द इन्भेस्टमेन्ट एट द एन्ड अफ द रिपोर्टिङ पिरियड। भ्यालु घट्छ भन्ने कुरा इयर इनमा कहाँ के रिलेसन छ त? देयर इज नो एनी कन्डिसन टु रिलेट देम बट रिफ्लेक्ट कन्डिसन अर सर्कमस्टान्सेस द्याट हेभ अराइज सब्सिक्वेन्टली। यो सेयरको मूल्य घट्ने भनेको त के हो? सेयरको मूल्य घट्ने भनेको त कम्पनीको जुन अर्को कम्पनी छ जसमा हामीले लगानी गरेका छौँ त्यो कम्पनीको केही इन्फर्मेसनको कारणले, देशमा भएको पोलिटिकल चेन्जको कारणले घट्ने हो। त्यो कुरा हामीलाई इयर इनमा कहाँ थाहा हुन्छ र? देयरफोर दिस इज नन एडजस्टिङ इभेन्ट। On January 2014, question number 3 मा छौं। One of the accountant left Dingdong suddenly. Okay. On further investigation, the company realized that this employee had been paying himself more money from the bank account in relation to the false rental invoice. घर भाडा बढाउँदै पैसा आफै खाँदै गर्दो रहेछ। यो कम्पनीले कहिले जागिर छोडिसक्यो? जनवरीमा। The amount of the overpayment was found to be 86,000. With the help of the police, the accountant was tracked down and repaid all the money on January 18.
अब यसलाई एडजस्ट गर्ने कि नगर्ने भन्दा एडजस्ट गर्ने। किन एडजस्ट गर्ने भन्दा यो फल्स भाडा हो फ्रड हो भन्ने कुरा त कहाँ एक्जिस्ट गर्छ, इयर इनमै एक्जिस्ट गर्छ। देयरफोर दिस सुड बी एडजस्टेड। देयरफोर के गर्नु पर्यो, क्वेसन नम्बर 3 को लागि हेर्नुस् त, क्वेसन नम्बर 3 को लागि रिभर्स रेन्टल एक्सपेन्सेस बाई 86,000 अनि त्यही अनुसार के गर्नु पर्यो, यसलाई रिसिभेबल बुक गर्नु पर्यो। जुन अकाउन्टेन्ट छ बाई नाम राखेर है, यो नाम राख्नु पर्यो, डेबिट अथवा क्यास दियो भने क्यासै ठिकै छ, हैन भने अकाउन्टेन्टको नाम राख्ने डेबिट राख्ने 86,000 ले। अनि रेन्टल एक्सपेन्सेस जुन बुक्समा छ यसलाई के गर्नु पर्यो, हामीले घटाइदिनु पर्यो किनकि खातामा धेरै रेन्टल एक्सपेन्सेस बुक भएको छ। देयरफोर दिस इज एडजस्टिङ इभेन्ट। अगाडि बढ्यो अन टु क्वेसन नम्बर 4 मा on 10 January 2014 डिङडङ लिमिटेड सोल्ड सम इन्भेन्ट्री फर 80,000। इन्भेन्ट्री had been included in the year-end inventory at rupees 1 lakh। हेर्नुस् त 1 लाख रुपैयाँ ब्यालेन्स सिटमा देखाएको छ, इयर इन्डमा छ, तर त्यही सामान बेच्दाखेरि 80,000 आयो भने के गर्नु पर्यो, त्यही सामान बेच्दाखेरि 80,000 आयो भने हामीले के गर्नु पर्यो, यसलाई एडजस्ट गर्नु पर्यो र इयर इन्डमा के बुक गर्नु पर्यो, 20,000 को प्रोभिजन बुक गर्नु पर्यो। क्वेसन नम्बर 4 मा छौं हामी। क्वेसन नम्बर 4 मा के गर्नु पर्यो भन्दा इयर इन्डमा भ्यालु कति छ, 1 लाख रुपैयाँ छ, अनि श्रावणमा अथवा इयर इन्ड पछि ज्यानमा सोल्ड कतिमा गर्यो, 80,000 मा गर्यो भने अब इयर इन्डमा एउटा इन्ट्री पास गर्नु पर्यो। इयर इन्डको इन्ट्री के हुनु पर्यो भन्दा मेरो इन्भेन्ट्री घट्नु पर्यो, प्रोभिजन भन्नुहुन्छ या इम्पेयरमेन्ट भन्नुहुन्छ, अकर्डिङली एउटा नाम दिउँ, कतिले 20,000 ले टु इन्भेन्ट्री अकाउन्ट गरेर 20,000 रुपैयाँ राख्नु पर्यो सो दैट इयर इन्डको भ्यालु कति होस्, इयर इन्ड इन्भेन्ट्री कतिमा देखियोस्, इयर इन्डमा इन्भेन्ट्रीमा देखियोस् मेरो 1 लाख अनि लेस इम्पेयरमेन्ट 20,000 गरेर इयर इन्डमा मेरो भ्यालु चाहिँ 80,000 नै देखियोस्। सो दैट अर्कोचोटि जब म बेच्छु, जब म जनवरीमा बेच्छु त्यो बेलामा मेरो इन्भेन्ट्री कतिमा छ, 80 मा, सोल्ड कतिमा गर्यो, 80 मै गर्यो। यो 20,000 को लस जनवरी को लस हो त होइन, कहिलेको लस हो, इयर इन्डकै लस हो। देयरफोर इयर इन्डमै आउनु पर्यो एज अ प्रोभिजन अथवा इम्पेयरमेन्ट एक्सपेन्सेस भनेर। त्यही कुरा छ क्वेसन नम्बर 4 मा, हामीले त्यही कुरा गर्यौं, अगाडि बढ्यौं हामी। अब चाहिँ क्वेसन नम्बर 5 मा छौं। डिङडङ लिमिटेड सोल्ड अ ट्रक on 31st December for 20,000. This truck has been purchased on 1st January 2008. Okay. On 31st December, a non-refundable deposit of 15,000 was paid towards a new truck and a check was posted with the balancing payment of 50,000. भनेको हामीले टोटल 50 र 15 मा एउटा नयाँ ट्रक किनेछौं। न्यू ट्रक has been purchased. The check was not received and cashed by the seller on January. Okay. ओल्ड ट्रक बेचेको त टाउको दुखाउनै परेन। हामीले ओल्ड ट्रक जुन बेचेको छौं, ओल्ड ट्रक सोल्ड त सिधै एडजस्टिङ हो, नो इश्यू, किनकि त्यो त कहिले बेचेको छ, इयर इन्डमै बेचेको छ, इयर इन्ड भन्दा अगाडि नै बेचेको छ। देयरफोर एडजस्टिङ। न्यू ट्रकमा जाउँ है त। न्यू ट्रकको कुरा गर्दाखेरि न्यू ट्रक हामीले कतिमा किन्यौं, 65,000 मा। क्याश पेड कति, 15,000, अनि चेकबाट 60,000, 50,000 ब्यालेन्सिङ। यो 50,000 को चेक चाहिँ कहिले विथड्र भयो, पैसा कहिले निकाल्यो, यो पैसा निकाल्यो 4 जनवरीमा मात्र। भने अब मैले ब्याङ्क घटेको देखाउने कि नदेखाउने, मैले न्यू ट्रक किन्दाखेरिको इन्ट्री हेर्नुस् त। न्यू ट्रक किन्दाको इन्ट्री हेरौँ है। अब ट्रक, अझै न्यू ट्रक नै लेखौँ। अकाउन्ट डेबिट 65 ले, टु क्याश मैले दिइसकेँ, ब्याङ्क नन रिफन्डेबल डिपोजिट भनेर मैले पैसा दिइसकेँ कतिले, 15 ले। अनि ब्याङ्कबाट मैले कति पैसा दिइसकेँ, चेकबाट 50 दिइसकेँ भने
यो 50 लाई रिभर्स गर्नु पर्दैन फेरि, किनकि यो के हो, यो आफ्टर एसेट्स परचेज भएपछि के भएको, यो एडजस्टिङ इभेन्ट हो। ट्रक आइसकेको हो, चेक लग्यो लगेन, चेक त हामीले उसलाई दिइसकेको, उसले इनक्यास गर्यो गरेन इज सेकेन्डरी पार्ट। यो चेक हाम्रो ब्याङ्कको ब्यालेन्स घटेकै हो। ब्याङ्कको ब्यालेन्स कहिले घटेको हो, ब्याङ्कको ब्यालेन्स इयर इन्ड पछि घट्यो। एक्चुअलमा फिजिकल्ली पैसा चाहिँ इयर इन्ड पछि घट्यो, तर एक्चुअलमा बुक्स अफ अकाउन्ट चाहिँ के हुनु पर्यो, 50 नै हुनु पर्यो। देयरफोर त्यो घटेकै हुनु पर्यो। देयरफोर दिस इज एडजस्टिङ। ब्याङ्कमा त धेरै पैसा छ भनेर फेरि धेरै देखाउन पाइएन, त्यही भएर त हामी ब्याङ्क रिकन्सिलिएसन बनाउँछौँ नि। यो यस्तो पैसा इनक्यास भएन भनेर त हामी ब्याङ्क रिको बनाउँछौँ नि, होइन। सो दिस इज एडजस्टिङ इभेन्ट। पैसा लगेको छ भन्दैमा फेरि रिभर्स गर्ने होइन, ब्याङ्कमा धेरै पैसा छ देखाउने होइन। अ ट्रेड रिसिभेबल क्वेसन नम्बर 6 मा विच ओड डिङडङ लिमिटेड 5000 एट द इयर एन्ड वाज डिक्लेयर्ड ब्याङ्क्रप्ट। हेर्नुहोस् त, इयर एन्डमा 5000 दिनुपर्ने मान्छे 5 दिनपछि ब्याङ्क्रप्ट भइदियो। के गर्ने, प्रोभिजन बुक गर्ने। यो 5000 लाई रिसिभेबलबाट लेस प्रोभिजन गरेर प्रोभिजनलाई एज अ खर्च लेख्ने। क्वेसन नम्बर 6 अघि हामीले डिल गरिसक्यौँ। क्वेसन नम्बर 7 मा गयो। 40,000 डिभिडेन्ड दिने भनिएछ, कहिलेको लागि, 2013 को लागि। कहिले, 2014 मा। 2014 मा भएको डिभिडेन्ड हाम्रो लायबिलिटी होइन, देयरफोर यसलाई नोट्समा देखाउनु पर्छ। यसलाई हामीले एज अ लायबिलिटी भनेर देखाउन पाइँदैन। फुल एनएफआरएस र एसएमई मा इन केस अफ इभेन्ट आफ्टर ब्यालेन्स सिटमा केही पनि प्रब्लम छैन, यो सेम नै छ, सिमिलर नै छ। ट्याक्समा पनि यसको कुनै इस्यु छैन। देयरफोर दिस इज सेम छ, यसमा कुनै टाउको दुखाइ राख्न जरुरी भएन। अब हामी जान्छौँ अझै मेजर च्यालेन्जमा। त्यो मेजर च्यालेन्ज छ हाम्रो लागि कोभिड। कोभिड के हो त अब, वाट इज कोभिड? इज कोरोना भाइरस अ एडजस्टिङ इभेन्ट अर नट? नन एडजस्टिङ हो कि एडजस्टिङ इभेन्ट हो कोभिड? यसको बारेमा हामीले जान्न जरुरी छ। त्यसैको लागि एउटा सानो इक्जाम्पल लिएर हामी अगाडि बढ्दैछौँ। इम्प्याक्ट अफ कोभिड भन्दैछौँ। सुड कोरोना भाइरस बी एडजस्टेड अर अकाउन्टेड फर एज एन एडजस्टिङ अर नन एडजस्टिङ इभेन्ट? तर त्यसको लागि त हामीलाई के चाहियो, इयर एन्ड चाहियो। देयरफोर इयर एन्ड हामीले कहिलेलाई लियौँ, एउटा डिसेम्बर 2019 लाई लियौँ। डिसेम्बर 2019 को जसको रिपोर्टिङ डेट छ, डिसेम्बर 2019 हाम्रो लागि एडजस्टिङ इभेन्ट हो कि होइन? त्यसको लागि हेरौँ। NS10 define an adjusting event as an event that provides evidence of condition that existed at the reporting date. A non-adjusting event indicates condition that arose after the reporting date. जसको रिपोर्टिङ डेटमै कन्डिसन छ त्यो एडजस्टिङ हो, जसको कन्डिसनहरू पछि मात्र आउन थाले त्यो नन एडजस्टिङ हो। अब हेरौँ यसैको लागि। द सिचुएसन एट 31 डिसेम्बर भनेको पौष माघतिर, हाम्रो नेपालको अनुसार पुष माघतिर was a limited number of cases of an unknown virus had been reported by WHO. 2019 पुषमा माघमा के थियो, केही अननोन भाइरसले गर्दा केही मान्छेहरू चाइनामा वुहानतिर मर्न थाले, लाग्न थाल्यो भन्ने थियो। त्यहाँनिर ह्युमन टु ह्युमन ट्रान्समिसन भइसकेको, पेन्डेमिकको रूपमा लगेको, हेल्थ इमर्जेन्सी बनाएको अवस्था त थिएन। देयरफोर यति महामारीको रूपमा फैलिन्छ होला भन्ने कुराको इन्डिकेसन 31 अफ डिसेम्बर 2019 मा थिएन। आई रिपिट, 31 अफ डिसेम्बर 2019 मा कोरोना भाइरस या कोभिड ले यो महामारीको रूपमा लिन्छ भन्ने इन्डिकेसन कसैलाई पनि थिएन। Therefore, there was no explicit evidence of human to human transmission as on that date. These are the conditions that existed at 31st December. The subsequent spread of virus and its identification as a new coronavirus does not provide additional evidence that about the situation that existed at 31st December and is therefore a non-adjusting event. हेर्नुस् त, डिसेम्बर सम्ममा न कसैको दिमागमा आएको थियो कि कोरोना भाइरसले यत्रो महामारी फैलाउला भन्ने। जब कसैको दिमागमा पनि आएको थिएन, त्यो बेलाको कन्डिसन पनि त्यस्तो थिएन, एभिडेन्स पनि केही देखिदैन भने जसको रिपोर्टिङ पिरियड डिसेम्बर 2019 मा छ, डिसेम्बर 2019 मा यो त्यत्रो पेन्डेमिक होला, यसले इम्प्याक्ट पार्ला भन्ने एभिडेन्स पनि थिएन, कन्डिसन पनि थिएन। देयरफोर डिसेम्बर 19 मा जसको रिपोर्टिङ डेट छ, डेडलाइन छ, उहाँहरूले यो कोभिडको इम्प्याक्टलाई नन एडजस्टिङ इभेन्ट भनेर अगाडि बढ्नु पर्यो। नन एडजस्टिङ हो डिसेम्बर हुनेको लागि, तर त्यही कुरामा डेट सार्दै जान्छु एन्ड विल डिस्कस फर्दर। डिसेम्बर 2019 को रिपोर्टिङ हुनेको लागि दिस
कोरोना भाइरस इज अ नन एडजस्टिङ इभेन्ट बिकज डिसेम्बरमा पुस र माघमा देयर वर नो एनी एभिडेन्स कि ह्युमन ट्रान्समिसन भएको थियो। यसले मार्केटमा गएर यति उथलपुथल ल्याउला, लकडाउन होला, इकोनोमिक क्राइसिस होला, मान्छेको ब्यालेन्स सिट बिग्रेला, सबै यस्तो होला भन्ने कसैको पनि परिकल्पना थिएन। देयरफोर नन एडजस्टिङ। त्यही कुरालाई अझै चेन्ज गर्दै जाउँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म यसलाई सब्सिक्वेन्ट पिरियड कसरी कभर भयो भने अगाडि बढ्दै जाँदैछु। मैले यो बिग 4बाट साभार गरेको डकुमेन्ट भयो यो। मानौँ 31 अफ डिसेम्बरमा इयर इन्ड आयो अनि 30 जनवरीमा WHO ले हेल्थ इमर्जेन्सी घोषणा गर्यो अनि 11 अफ मार्चमा WHO ले ग्लोबल पेन्डेमिक भनेर घोषणा गर्यो मार्चमा गएर मात्र। भनेपछि इयर एन्डसम्ममा त यो यसले हेल्थ इमर्जेन्सी ल्याउला, यो त पेन्डेमिक हो, यो त महामारीको रूपमा फैलियो भन्ने कुरा त इयर एन्डसम्म त केही पनि थिएन। देयरफोर नन एडजस्टिङ। अब मानौँ मैले अप्रिलमा गएर मात्र मेरो फाइनेन्सियल स्टेटमेन्टलाई अथोराइज गरेँ भने 31 डिसेम्बरको इयर इन्डको फाइनेन्सियललाई मैले गएर अथोराइज चाहिँ कहिले गरेँ? अप्रिलको 15मा गरेँ भने यो बिचमा हेर्नुहोस् त कति कुराहरू उथलपुथल भए। यो बिचमा कति कुराहरू उथलपुथल भए तापनि मेरो 31 अफ डिसेम्बरमा मलाई यस्तो होला भन्ने केही इभिडेन्स पनि थिएन, कन्डिसन पनि थिएन, त्यहाँ मान्छेबाट मान्छेमा सरेको भन्ने कुरा इन्फर्मेसन डिसेम्बरसम्म पनि थिएन। देयरफोर यो बिचमा जतिसुकै घटना घटुन्, भ्यालु बढुन् या भ्यालु घटुन्, हामी त्यसलाई के गर्नेवाला छैनौँ, एडजस्ट गर्नेवाला छैनौँ, प्रोभाइडेड मेरो रिपोर्टिङ डेट कहिले हो? 31 अफ डिसेम्बर। यही कुरालाई अझै चेन्ज गरौँ। त्यही भएर त्यही 31 अफ डिसेम्बरकै कुराको इम्प्याक्ट यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो यसलाई म अझै अगाडि बढिसकेँ, अर्को पोइन्टमा लिएर जान्छौँ हामी। मानौँ अब इस्यु चेन्ज हुन थाल्यो। मानौँ मेरो इयर इन्ड चाहिँ यो डेट नभएर यो डेट हो, मेरो इयर इन्ड चाहिँ 31 अफ मार्च हो भने 31 अफ मार्च 2020 हो भने अनि मेरो फाइनेन्सियल अप्रिलमा गएर मात्र अथोराइज भयो भने हेर्नुहोस् है, 31 अफ मार्चमा मैले इयर इन्ड राख्दैछु, नट जस्ट प्रिभियसमा मैले के गरेँ? डिसेम्बरमा राखेँ। अब मेरो इयर इन्ड कहाँ राख्दैछु? 31 अफ मार्चमा राख्दैछु भने 31 अफ मार्चमा त कोरोना भाइरसले पेन्डेमिकको रूपमा लियो, हेल्थ इमर्जेन्सी पनि भयो अनि सबै लकडाउन सुरु भयो भन्ने कुराको इन्डिकेसन त आइसकेको थियो भने 31 अफ मार्च भन्दा अगाडि नै 31 अफ मार्च भन्दा पहिला हेर्नुहोस् त नै यो सबै एभिडेन्सहरू थिए, यी कन्डिसनहरू थिए। हेर्नुहोस् त यी कन्डिसनहरू त 31 मार्च भन्दा प्रायरै थियो भने 31 अफ मार्च पछि जब हामीले यो पिरियडमा अब कोरोनाको असर देखाउँछौँ, यो डार्क लाइन रेड लाइनमा कोर्दैछु, यो बेलामा मलाई के भयो? कोरोना भाइरसको केही पनि घटनाले गर्दा मलाई असर पर्यो भने दिस सुड बी एडजस्टिङ। किन एडजस्टिङ? किनकि कोरोना भाइरस अब पेन्डेमिकको रूपमा गयो, यसले इकोनोमिक रिसेसन ल्याउँछ, मेरो फाइनेन्सियल बिगारिदिन्छ, मेरो ब्यालेन्स सिटको साइज बिगारिदिन्छ, ब्यालेन्स सिटको जुन हामी भन्छौँ नि ब्यालेन्स सिटलाई एउटा रेसियोको रूपमा, ब्यालेन्स सिटको एउटा प्रेजेन्टेबल रूपमा पनि यसले बिगारिदिन्छ भन्ने जब हामी अस्योर भइसकेका छौँ इयर इन्डमै 31 अफ मार्च 2020मा भने दिस सुड बी एज एन एडजस्टिङ इभेन्ट। अब नेपालको कन्टेक्स्टमा पनि हेरौँ है त। नेपालको कन्टेक्स्टमा पनि हामी यसरी नै डिल गर्न सक्छौँ। सपोज नेपालको लागि इयर इन्ड कहिले हो? हाम्रो लागि इयर इन्ड त असार हो। सो 31 अफ असार 2077। योभन्दा अगाडि नै हाम्रो के सुरु भयो? लकडाउन सुरु भयो। WHO ले पेन्डेमिक भन्यो अनि मिनिस्ट्री अफ हेल्थ पपुलेसन एन्ड सेनिटेसनले के भन्यो? यसलाई पनि ग्लोबल पेन्डेमिक नै भन्यो भने हामीसँग 31 अफ असार 2077मा कोरोनाको कारणले अब केही कुराहरू यहाँ इभेन्ट आयो, इभेन्ट रिलेटेड टु कोरोना भयो भने यो कोरोनाको इभिडेन्स यहाँ थियो, देयरफोर थियो। यो कोरोनाको कारणले केही इभेन्टहरू आए, मेरो भ्यालु तलमाथि हुन थाल्यो, उथलपुथल हुन थाल्यो भने यो इभेन्ट रिलेटेड टु कोरोना कहाँ थियो? यो डेटमा थियो। किनकि यसको यो इभेन्टहरू कोरोनाको कारणले यो पिरियडमा इभेन्ट भयो, यहाँ अथोराइज भयो। मानौँ भाद्रमा मेरो अथोराइज भयो भने कोरोनाको कारणले गरेका इभेन्टहरूलाई मैले एडजस्ट गर्ने कि नगर्ने भन्दा आई निड टु एडजस्ट। किन एडजस्ट? किनकि कोरोनाले मलाई इयर इन्डमै पनि दुःख दिएको थियो र इयर इन्डमा पनि मसँग इभिडेन्सहरू थिए। देयरफोर कोरोनाको कारणले इयर इन्डसम्ममा मलाई केही हुन्छ भन्ने मेरो इभिडेन्स थियो।
त्यो इभिडेन्स मटेरियल चाहिँ ड्युरिङ दिस पिरियडमा भयो, त्यो इभेन्ट मटेरियल चाहिँ ड्युरिङ आफ्टर द इयर एन्ड भयो। देयरफोर यो इभेन्टहरू केही घटे भने आई निड टु एडजस्ट माई फाइनेन्सियल स्टेटमेन्ट। देयरफोर यो एक्जामको लागि धेरै नै फोकस, र हामी एज अ चार्टर अकाउन्टेन्ट र हामी क्याप 3 को विद्यार्थीहरू भोलि जब मार्केटमा जान्छौँ त्यो बेलामा हाम्रो रेगुलर रिसेन्ट जति पनि डेभलपमेन्टहरू छ, रिसेन्ट डेभलपमेन्टको बारेमा हामीलाई जानकारी हुन जरुरी छ। देयरफोर हामीले अडिट गर्दा र एक्जाममा फोकस हुँदाखेरि यो अहिले भनिरहेको सिनारियोलाई एड्रेस गर्नु होला। मैले दुईटा सिनारियो देखाएँ, एउटा चाहिँ डिसेम्बरलाई लगेर राखेँ पुस माघतिर इयर इन हुनेलाई केही प्रब्लम छैन किनकि नन एडजस्टिङ भयो, त्यो बेलामा महामारीको रूपमा फैलिन्छ भन्ने थिएन। तर जब हामी हाम्रोमा जान्छौँ या 31 मार्च 2020 मा जान्छौँ या 31 असार 2077 मा जान्छौँ, यो बेलामा हामीलाई महामारीको रूपमा फैल्यो भन्ने कुरा पहिल्यै थाहा थियो। यो इभिडेन्स यहाँ छ र कोरोनाले पार्ने जे इभेन्टहरू छन् त्यो इभेन्टहरू यदि हाम्रो दुईटा अथोराइज र इयर इनको डेटमा परे भने त्यसलाई हामीले एडजस्ट गर्नै पर्छ। त्यो एडजस्ट गर्नलाई नछुटाउँ होला। त्यही कुराको यहाँ मैले जानकारी दिएको छु। सब्सिक्वेन्ट पिरियड जुन चाहिँ इयर इन भन्दा पछाडि जान्छ त्यसैको कुराको लागि यहाँ डिस्क्लोज भयो। अब हामी अरू क्वेसनतिर लाग्छौँ। अरू क्वेसन छ हामीसँग, अघि केही क्वेसनहरू हामीले डिल गरिसक्यौँ। अब फर्दर हामी केही क्वेसनहरू डिल गर्दैछौँ। ATL manufactures 5 high-tech product, each on a different plant. It is on a process of preparing its financial statement for the year ending 30th June 2010. Year end सम्झ्यौँ, year end हाम्रो लागि relevant छ। As the CFO of the company, the following matters are under your consideration. 1 मा inventory carried at 25 million in June was sold for 15 million after it had been damaged in a flood in July. Okay. Inventory carried at 25 million on June 2010 was sold for 15 million after it had been flood in July 10. यसलाई के गर्ने, एडजस्टिङ कि नन एडजस्टिङ? फ्लड आउँछ भन्ने पहिला इन्फर्मेसन थियो त थिएन। देयरफोर के गर्नु पर्यो, यो कुरालाई हामीले के गर्नु पर्यो, नन एडजस्टिङ भन्नु पर्यो। हाउएभर इफेक्टलाई चाहिँ के गर्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो। नन एडजस्टिङ, डिस्क्लोज द इफेक्ट। अर्को, अन जुलाई 5 one of the ATL corporate customer declared bankrupt भनेको 5 दिनपछि। द लिक्विडेटर अनाउन्स दैट ओन्ली 20% डेब्ट वुड बी रिपेड भनेको हामीले 80% लाई के गर्नु पर्यो, प्रोभिजन गर्नु पर्यो। दिस इज एडजस्टिङ। पोइन्ट नम्बर 2 इज एडजस्टिङ। द इभेन्ट इज एडजस्टिङ एन्ड राइट अफ अर मेक अ प्रोभिजन अफ 80%। थर्ड मा, अ न्यू प्रोडक्ट इंट्रोड्यूस्ड बाय अ कम्पिटिटर अन August 1 2010 has caused a significant decline on the market demand of ATL major product. As a result, ATL is cutting down a reduction in price and cut in the production. हामीलाई मार्केटमा केही भएको कारणले के गर्नु पर्यो, प्राइस कट गर्नु पर्यो। तर कहिले, आफ्टर इयर एन्ड सम्म केही थियो त, इन्डिकेसन थिएन। इयर एन्ड सम्म इन्डिकेसन थिएन। देयरफोर दिस इज नन एडजस्टिङ इभेन्ट। अर्कोमा जाउँ। अन अगस्त 2018, the government announced a retrospective increase in tax rate applicable to the company. Retrospective होने बित्तिकै के भन्नु पर्यो, the change in tax rate was not enacted before the reporting date. It is not adjusting event. However, disclosure should be made. किनकि ट्याक्स कहिले लाग्यो, अब आउने दिनहरूबाट लाग्यो, अब आउने फाइनेन्शियलमा मात्र त्यसको कुराको इम्प्याक्ट दिनु पर्यो। करेन्ट इयरमा के गर्नु पर्यो, केही गर्न जरुरी छैन। The directors of ATL declared a dividend of 3 million on यति, यो त नन एडजस्टिङ हो। डिभिडेन्डलाई हामीले धेरै डिस्कस गरिसक्यौँ। नन एडजस्टिङ, हाउएभर यसको डिटेल चाहिँ केमा दिनु पर्यो, नोट्स टु अकाउन्टमा डिस्क्लोज गर्नु पर्यो। त्यस्तै हामीसँग क्वेसन नम्बर 9 छ। क्वेसन नम्बर 9 लाई हेरौँ। वालनट लिमिटेड इज engaged in a business of import and distribution of electric appliances. The following event took place subsequent to the reporting period, that is 31st of December 2015. On 15 January 2016, one of the WL competitor announced launching of an upgrade version of DVD players. WL inventory include a large stock of existing version of DVD player which are valued at 15 million. Because of the introduction of the upgrade version, the net realizable value of existing version has been reduced to 12.5. हेरौँ त हाम्रो रिक्वायरमेन्ट के छ। Describe how each of the above transactions should be accounted भन्छौँ। Support your answer in light with the relevant IFRS भन्छ। त्यसैको लागि हामी 1 लाई डिस्कस गरिहाल्यौँ। This is an adjusting event adjusting event reporting event as it's provide evidence of condition that exist at balance sheet date भन्छौँ। हेरौँ त, ब्यालेन्स सिट डेटमा हामीलाई के थाहा छ,
31 अफ डिसेम्बरमै यसले नयाँ लन्च गर्दैछ, वान अफ द कम्पिटिटरले लन्च गर्यो भन्दैछौँ नि त इयर एन्डको क्लोजमा। माथिको केसमा पनि ध्यान दिनुहोस् है, दुईटामा फेरि कन्फ्युज नहुनु होला। माथिको केसमा चाहिँ एडजस्ट गरेन भन्नु होला, फेरि मुनिको केसमा चाहिँ एडजस्ट गर्यो भन्नु होला। यहाँनिर हेर्नुहोस् त, इन्ट्रोड्युस बाई न्यू प्रडक्ट भन्यो। न्यू प्रडक्ट कहिले आयो? धेरै पछि आयो, जुन पछि, अगस्तमा आयो, 1.5 महिना पछि आयो। 1.5 महिना पछि आउने बित्तिकै हामीलाई यहाँ एडजस्ट किन हुँदैन भन्दा यसको इन्फर्मेसन थाहा नै हुँदैन। त्यसपछि प्रडक्ट ल्याएको पनि हुनसक्छ, इयर इन पछि प्रडक्ट ल्याएको पनि हुनसक्छ। तर क्वेसन नम्बर 9मा हेर्नुहोस् त, क्वेसन नम्बर 9मा हामीले इयर इन भएको केही दिनमै प्रडक्ट आउँदैछ, केही दिनमा प्रडक्ट आउनु भनेको उसले प्रडक्ट ल्याउँदैछ भन्ने मार्केटमा इन्फर्मेसन थाहा थियो भएको कारणले हामीले के गर्नु पर्यो? त्यसलाई एडजस्ट गर्नु पर्यो। थाहा थियो भनेको कारणले एडजस्ट गर्नु पर्यो र भ्यालुलाई घटाएर राख्नु पर्यो। सेकेन्डमा, on 20 December 2015, the board of directors decided to close down the division with import and sale mobile set. The decision was made public on 22nd December. However, the business will actually close in February. Net cost incurred connection division लाई बन्द गर्ने बेलामा redundancy भनेको स्टाफलाई पठाउनु पर्यो, स्टाफलाई ट्रेन गर्नु पर्यो, लसहरु के आयो होला, अनि त्यसपछि प्रफिट गरेर त्यो बेलामा बेचेको बेला आएपछि मलाई 1.95 चाहिँ मेरो लागि लस भयो। यो लसलाई के गर्ने भन्ने पार्टमा हामी डिस्कस गर्दै छौं। द प्रोभिजन शुड बी रिकग्नाइज्ड बिकज द अब्लिगेटिङ इभेन्ट इज द कम्युनिकेसन अफ द इभेन्ट टु द पब्लिक। हेर्नुस् त, यहाँनिर माथि गएर हेरौं, यो जानकारी पब्लिकलाई कहिले भनिसक्यो? 29 मा भनियो। 29 डिसेम्बरमा भन्ने बित्तिकै मैले स्टाफलाई त अब घर पठाइदिन्छु भनेर जब भन्छु, भन्ने बित्तिकै घर पठाउँदा त केही कम्पनसेसन दिएर पठाउनु पर्यो। त्यो कम्पनसेसन दिन्छु भनेर मैले पब्लिकली भनिसके भने देयर इज माई अब्लिगेसन। अब्लिगेसन दुईटाको हुन्छ, एउटा लिगल हुन्छ, अर्को चाहिँ कन्स्ट्रक्टिभ अब्लिगेसन हुन्छ। यो केसमा क्वेसन नम्बर 9 को पोइन्ट नम्बर 2 मा आई एम मेकिङ एन अब्लिगेसन, किनकि मैले अरु कसैलाई एक्सपेक्टेसन क्रिएट गराइरहेको छु। यस्तो इभेन्ट गरेँ कि तँलाई घर पठाइदिन्छु, तँलाई घर पठाउँदाखेरि म तँलाई दिएर पठाउँछु भनिरहेको छु। देयरफोर यो सबैको लागि चाहिँ के गर्नु पर्यो? प्रोभिजन शुड बी मेड। NAS एक्जिबिट दि रिकग्नाइजेसन फ्युचर अपरेटिङ लस प्रोहिबिट। यो पछाडीको पार्टलाई ध्यान दिनु होला। यो पछाडीको पार्ट अहिले हामीले डिस्कस नगरे पनि पछि हामी जब यो प्रोभिजन कन्टिन्जेन्ट लायबिलिटीहरु डिस्कस गर्छौं त्यहाँनिर आइहाल्छ। बेसिकली के बुझ्नु पर्यो? बेसिकली यो जुन 1.5 छ यसको लागि चाहिँ के बुक गर्नु पर्यो? अब प्रोभिजन बुक गर्नु पर्यो। यो पछाडीको पार्टलाई चाहिँ यो स्ट्यान्डर्डले भन्दा पनि कसले डिल गर्छ? NAS 37 ले डिल गर्छ। NAS 37 डिल गर्दाखेरि हामी यसमा फर्दर डिस्कस गर्छौं। अहिले मैले यहाँ भने पनि यो स्ट्यान्डर्ड हामीले नपढेको हुनाले यसलाई अहिले हामी तत्काल केही गर्न सकेनौं। मात्र के बुझौं? 1.5 लाई चाहिँ प्रोभिजन बुक गर्नै पर्यो, किनकि वी हैव मेड एन पब्लिक अनाउन्समेन्ट भन्नु पर्यो। पछाडीको पार्टलाई अहिलेलाई छोड्दिनुस्। NAS 37 मा यो कुरा फेरि डिटेलमा आउँछ। थर्डमा, on 16 January 2016 LED TV sets valuing 3 million were stolen from a warehouse. These sets were included in WL inventory on 31st of December भन्छौं। जनवरीमा तीनटा टिभीहरु चोरियो। यसलाई एडजस्टिङ भन्न पाइएन, किनकि चोरी भनेको त आफ्टर इयर इन भयो। देयरफोर यो के भयो? नन एडजस्टिङ भयो। नन एडजस्टिङ तर ठूलो अमाउन्ट छ र गोइङ कन्सर्नलाई असर पार्छ भन्ने चाहिँ ध्यान दिनु होला। नभए गोइङ कन्सर्नलाई असर पार्दैन भने डिस्क्लोज मात्र गरिदिनु होला। नन एडजस्टिङ भयो। अर्को केस छ, WL owned 9,000 shares in a listed company which price was 22 on year end. डिसेम्बर सम्ममा घटेर त्यसको भ्यालु के भएछ? नो प्रोभिजन बनाएन, यसलाई प्राइस घट्यो भन्छ। प्रोभिजन किन बनाउनु पर्दैन भन्दा यो सब्सिक्वेन्ट डेभलपमेन्ट हो। प्राइस ड्रप आउट भनेको चाहिँ नन एडजस्टिङ इभेन्ट हो। यसले केही फरक पार्ने वाला छैन। त्यो भनेको इज आफ्टर द डेभलपमेन्ट अफ इयर एन्ड हो। देयरफोर नो एडजस्टमेन्ट। अर्को केसमा जाउँ। on 31st of January 2016 a customer announced voluntary liquidation। कस्टमरले जनवरीमा on 31st of December there was 1.5 million उसँग लिनु थियो। दिस इज एन एडजस्टिङ इभेन्ट, किनकि इयर इन्डमा उसको के एभिडेन्स थियो? डेटर्सको अनयुजुअली किन भलन्टरीमा जान्छ भन्दा अनयुजुअली जब लायबिलिटी बिल्डअप हुँदै जान्छ, बिल्डअप हुँदै जाँदाखेरि उसलाई फाइनेन्शियल डिफिकल्टी आउँछ र फाइनेन्शियल डिफिकल्टी आइसकेपछि ऊ केमा जान्छ? लिक्विडेसनतिर जान्छ। देयरफोर इयर इन्डमा यसलाई के गर्नु पर्यो? दिस शुड बी ट्रिटेड एज एडजस्टिङ इभेन्ट र त्यही अनुसारले यसलाई खर्च बुक गर्नु पर्यो। ब्याड डेट भनेर खर्च बुक गर्नु पर्यो। सो यहाँ पनि त्यही अनुसार हामीले डिल गर्यौं। अकर्डिङली हामी यहाँ डिल गर्दै छौं। अब यसको अरु क्वेशनहरुमा जाउँ। हामीले यहाँ 9-10 वटा क्वेशन यही डिल गर्यौं। कोभिडको बारेमा डिल गर्यौं। कोभिडलाई नबिर्सिदिनु होला, किनकि कोभिड तपाईलाई
एक्जामको लागि पनि अझै फोकस गर्न पर्ने हुन सक्छ। अझै फर्दर के क्वेशनमा जाँदैछौँ हामी। हामीसँग अरु केही क्वेशनहरु छ, अराउन्ड 8 वटा क्वेशन छ, यसलाई सरलाई डिस्कस गरौँ। 1 मा a case is going between ABC and sales tax department and claiming the exemption for certain goods. ABC कम्पनीले मलाई केही छुट दिनु पर्यो भनेर मुद्दा हालेर रहेछ। The court has issued the order on 15 April, यानी इयर इनलाई 31 मार्च सम्झ्यौं। सबै क्वेशनमा इयर इन चाहिँ 31 मार्च हो भन्ने सम्झ्यौं। On 15 April and rejected the claim of the company. Accordingly, company is liable to pay the additional tax. Company ले ट्याक्स तिर्दाखेरि के गर्ने भन्ने पार्टमा जान्छ। 2001-2 को हो र 15 मा आएको डिसिजन हो। देयरफोर यो के हुनु पर्यो, यो एडजस्ट हुनु पर्यो। यसलाई कुनै किनकि पहिले हामीसँग यसको एभिडेन्सहरु छ। क्वेशन नम्बर 2 मा गयौं। A company has 100 finished car on 31st of March, which is having a cost of 4 lakh each. On 31st of April, new guidelines of pollution control are implemented, which are already expected to come. यो लाइनले ध्यान दिनु होला। Which are already expected to come भनेको हामीले यस्तो कार बनायौं जसमा पोल्युसन कन्ट्रोलको मेजरै छैन, तर सरकारले यस्तो नीति ल्याउँदैछ भन्ने हामीलाई पहिले थाहा थियो। अब पोल्युसन वाला कार पोल्युसन कन्ट्रोलको मेकानिजम नराख्ने बित्तिकै कारको प्राइस के होला, कारको प्राइस घट्न जाला। Therefore, the demand for such car dropped drastically and selling price came down to 3 lakh. The accountant of the company for the year-end are yet not approved. Shall the company value 4 lakh or 3 lakh भन्छ। 3 lakh definitely 3 lakh किनकि यो के हो, एडजस्टिङ हो। किनकि those guidelines for pollution control were expected to come in near future. हामीलाई इयर एन्डमै थाहा थियो कि यस्ता यस्ता कुराहरु आउँछन्। यो कुरा आउने बित्तिकै मेरो सामान चाहिँ टेक्नोलोजीको अनुसार, लिगल कम्प्लायन्सको अनुसार पछि पर्छ। जब सामान कम्प्लायन्सबाट पछि पर्छ, मलाई त्यो बेलामा लस हुन्छ भन्ने कुरा अलरेडी नोन थियो। देयरफोर त्यही नोन भएको फ्याक्ट भएको कारणले हामीले यसलाई एडजस्ट गर्छौं र स्टकको भ्यालु 4 लाख नभएर 3 लाख बनाउँछौं। ABC Limited has purchased the new machinery during the year ending 2001 and 2. The assets were finally installed and made ready for 15 March. Okay, हामीले केही सम्पत्ति किन्यौं, न्यू मसिन किन्यौं। न्यू मसिनलाई हामीले 15 मार्चमा रेडी फर युज पनि छ, चलाउन मिल्ने छ। However, company involved in installation and training has not yet submitted the bill. Okay, हामीलाई बिलै दिएको छैन। The supplier sent bill on कहिले 10 अप्रिलमा मात्र, इयर इन कहिले मार्चमा। When the accounts are not approved, के गर्नु पर्यो, अब हामीले यसैलाई युज गरेर के गर्नु पर्यो, बुक्सलाई एडजस्ट गर्नु पर्यो। त्यो बिललाई लगेर अगाडि नै लगेर पीपीई मा जोड्नु पर्यो। किनकि हामीसँग के आयो होला, हामीसँग के को बिल आयो, हामीसँग प्लान्टको बिल आयो। मानौ प्लान्टमा 1 लाख रुपैयाँ छ, तर इन्स्टलेसनको बिल आएन। अनि इयर इनमा त मेरो भ्यालु कति छ, 31 मार्चमा 1 लाख नै छ, तर एक्चुअलमा इन्स्टलेसनको काम के भएको, सकिसकेको हो। देयरफोर यो के भयो, अब जब 1 लाख भयो पछि मलाई जब बिल आयो, बिल आएपछि मैले के गर्छु, अब 1,20,000 हो मेरो पीपीई भनेर देखाउँछु। यसमा मैले के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ र अब मैले 1/20 मै डेप्रिसिएसन चार्ज गर्नु पर्यो। बिल आएन भनेर छोड्न पाइएन, किनकि ड्युरिङ द आफ्टर द पिरियड हामीलाई के भइसक्यो, बिल आइसक्यो। देयरफोर दिस इज एडजस्टिङ इभेन्ट। क्वेशन नम्बर 3 फोमा एबीसी कम्पनी डिक्लेयर्स डिभिडेन्ड। डिभिडेन्डको पार्टलाई मैले छोड्दिएँ, हामीले धेरै डिस्कस गरिसक्यौं, तपाईलाई होमवर्क भयो। 5 मा एबीसी लिमिटेड has announced an interim result on Q1 ending on 30th June. However, till that time AGM for 1-2 was not held. Accounts were approved on 15th July. What will be the period after the reporting date as per the NAS भन्छौं। ओके, यसलाई अलिकति डिस्कस गरौँ। क्वेशन नम्बर 5 लाई, क्वेशन नम्बर 5 ले के भन्छ भने इयर एन्ड छ 31st of March 2002 मा, अनि फर्स्ट क्वार्टरको रिजल्ट हामीले पब्लिश गरिसक्यौं। फर्स्ट क्वार्टरको रिजल्ट कहिले पब्लिश गर्यौं, 30th of June 2002 मा। अनि बल्ल यो फाइनान्शियल कहिले अप्रुभ भयो, 15th of
जुलाईमा 2002 मा हाम्रो एज पर NAS 10 this is event after reporting period. यो चाहिँ इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड होइन, यो चाहिँ हो फेरि यो जुन होल पिक्चर छ अन्टिल एन्ड अनलेस इट इज अथोराइज, किनकि क्वार्टरली रिजल्ट त हामीलाई क्वार्टरली रिजल्टलाई यो स्ट्यान्डर्डले डिल गर्दैन, त्यसको लागि छुट्टै हामीसँग इन्टरिम रिपोर्टिङ भन्ने छुट्टै स्ट्यान्डर्ड छ। हामीलाई खालि के हो फुल फाइनल अथोराइज भयो भने मात्र यसले कभर गर्छ। देयरफोर हामीलाई के सोध्छ क्वेसनले, हेर्नुस् त क्वेसनमा व्हाट विल बी दी रिपोर्टिङ डेट पिरियड आफ्टर द रिपोर्टिङ डेट भन्छ। यहाँनिर धेरैजना झुक्किने चाहिँ क्वार्टरली त पब्लिस गरिसक्यो देयरफोर यो होला भन्ने हुन्छ, होइन, हाम्रो लागि यही पिरियड हो। हेर्नुस् त इयर एन्ड भयो, फर्स्ट क्वार्टरको रिजल्ट पब्लिस गर्यो, हामीले अझै अडिट सकेका छैन, अनि जब अडिट सक्छौँ या ब्यालेन्स सिट हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अथोराइज हुन्छ त्यो पिरियड हो हाम्रो लागि एडजस्टिङ या नन एडजस्टिङ छुट्याउने इभेन्ट छुट्याउने चाहिँ यो पिरियड भयो, यो पिरियड होइन। क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 पनि लिगल केसको हो। लिगल केस एकदमै सिम्पल छ होमवर्क, किनकि त्यो बेलामा भइसकेको हो भने वी निड टु मेक एन एप्रोप्रिएट एडजस्टमेन्ट हो। क्वेसन नम्बर 7 मा जान्छौँ। JCB manufactures and sells earth moving machine. The machine are dispatched on 25th of March 2002 for export. The machine reached the customer on 15th of April. The detailed price of sale foreign exchange rate is available on 4th of April. The accounts were approved by management on 15th May. Company considered it as a sale on 2001-2 and adjust the account for the financial information received on 4th April or not. Definitely yes. अब 25th मार्चमा जब हामीले एक्सपोर्ट गऱ्यौँ, एक्सपोर्ट गर्दाखेरि एक्सपोर्टको रेट हामीसँग आएन भने सबभन्दा नियर फ्युचरको रेट कहिलेको छ, 4th अप्रिलको छ। 4th अप्रिल भनेको हाम्रो ब्यालेन्स सिट हाम्रो फाइनेन्सियल स्टेटमेन्ट अथोराइज हुनुभन्दा अगाडिको हो। देयरफोर 25th मार्चको रेट छैन भने 4th अप्रिलको रेट लिएर हामीले सेल्स र इन्भोइसहरू बुक गर्नुपर्छ। देयरफोर 25th मार्चमा रेट छ भने त्यही रेट, तर 25th मार्चमा हामीलाई कहिलेकाहीँ धेरैवटा देशको बिचमा रेट नहुन सक्छ। फ्रिक्वेन्टली नेपालको पनि 12-15वटा देशसँग मात्र डाइरेक्ट रेट छ, अरू रेट चाहिँ हामीले कसैबाट क्याल्कुलेट गरेर बरो गरेर मात्र लिन्छौँ। देयरफोर त्यो दिनमा रेट छैन भने के गर्नु पर्यो, 4th अप्रिलको मात्र रेट लिन ठिक छ, त्यसलाई रेट लिन पाइयो। तर 25th मार्चको चाहिँ रेट हुनु भएन। रेट छ भने इफ यस यही, इफ नो दिस। On 5th April, fire damage. Fire भन्ने बित्तिकै आगो लाग्छ भन्ने कुरा इयर इनमा थाहा थिएन। A consignment of inventory at one of the Jupiter Limited warehouse. The inventory has been manufactured during 31st of March, costing rupees 8 lakh. Cost आयो 8 लाख रुपियाँ। NRV छ 9.6. Because of the damage यो इन्भेन्ट्रीलाई रिपेयर गर्नलाई के लाग्यो, 2 लाख रुपियाँ खर्च लाग्यो, अनि हामीसँग इन्भेन्ट्रीलाई पछिल्ला 9 लाखमा बेच्ने भयो। The accountant of Jupiter treated this as adjusting event and adjusted this भन्छ। कस्ट कति 8 अनि नेट रियलाइजेबल भ्यालु 9.6 - 2 अनि इन्भेन्ट्रीलाई 7.6 मा देखाइदिएछ। अनि हामीलाई क्वेसन सोध्छ एनालाइज वेदर द अकाउन्टिङ ट्रिटमेन्ट मेड बाई द अकाउन्टिङ इज एज पर कम्प्लायन्स भन्छ। नो, डेफिनेटली नो, किनकि फायरको इन्डिकेसन इयर इनमा थिएन। देयरफोर दिस इज अ नन एडजस्टिङ इभेन्ट। हाउएभर द अमाउन्ट अफ लस अफ 2 लाख इज मटेरियल। देयरफोर द फाइनेन्शियल इफेक्ट शैल बी डिस्क्लोज इन दी नोट्स टु दी अकाउन्ट। यसको 2 लाख रुपियाँ जुन हामीलाई लस हुने देखिन्छ त्यो फाइनेन्शियल इफेक्टलाई डिस्क्लोज मात्र गर्नु पर्यो। यसलाई हामीले एज सच एडजस्ट गरेर जसरी अकाउन्टेन्टले देखाइरहेको छ यो चाहिँ गर्न पाइएन। दिस इज नन एडजस्टिङ इभेन्ट। यसरी हामीले यसको क्वेसन सक्यौँ। यसमा अर्को पनि एउटा क्वेसन छ, मैले प्र्याक्टिकल्ली देख्ने गरेको र स्टुडेन्टहरू झुकिने गरेको एउटा क्वेसन छ, म त्यसलाई सल्भ गर्छु। इयर इन छ हामीसँग मानौ असारमा 2077 अनि भाद्रमा 2077 मा हामीले फाइनेन्शियल स्टेटमेन्टलाई के गर्यौं, अथोराइज गर्यौं। अब केस 1 श्रावणमा साउनको 15 गते फ्रड थाहा भयो। फाइनेन्शियल स्टेटमेन्टमा फ्रड थियो, के गर्छौं हामी, एडजस्ट गर्छौं। यसमा त कुनै डाउटै भएन।
केस 2 अश्विन 15 मा फ्रड इन फाइनेन्शियल स्टेटमेन्ट डिटेक्ट भयो. व्हाट विल बी योर एन्सर? श्रावण 15 गते भयो, थाहा भयो बाँकी छ, हिसाब मिलाइदिने त हो नि. अघि पनि हामीले मिलायौँ. अकाउन्टेन्टसँग उठाउने हो कि लस बुक गर्ने हो कि के गर्ने हो, एकोर्डिङली हामीले गऱ्यौँ साउन 15 लाई त. तर असोज 15 मा भयो भने व्हाट विल बी योर एन्सर भन्ने पार्टमा मैले यसमा सानो एकछिन पज लिएँ सो द्याट तपाईहरुले यसमा एन्सर दिन सक्नुहुन्छ, आफैले पनि सोच्न सक्नुहुन्छ. असोज 15 मा यदि कुनै पनि लस भेट्यो भने फाइनेन्शियल स्टेटमेन्ट हेज अलरेडी बिन अथोराइज. यो अथोराइज भइसकेको हुनाले असोज 15 भन्ने कुरा जब भेट्यो कि त हामीले फाइनेन्शियल स्टेटमेन्टलाई फिर्ता बोलाउनु पर्यो सबै, किनकि पब्लिकली अथोराइज त भइसक्यो. त्यसलाई बोलाएर फेरि रिस्टेट गरेर अनि फेरि सच्याएर पठाउनु पर्यो. इफ द्याट इज नट फिजिबल, द्याट इज नट प्र्याक्टिकल, के गर्नु पर्यो? हामीले अब आउने सालमा मात्र यसलाई एडजस्ट गर्नु पर्यो. करेन्ट इयरमा एडजस्ट गर्न इट इज नट पोसिबल. वन्स इट इज अथोराइज एन्ड गन, वन्स इट इज अथोराइज एन्ड गन, वी क्यानट एडजस्ट. अब यसलाई डिल केले गर्नु पर्यो? प्रायर पिरियडले गर्नु पर्यो. त्यसको लागि हामीसँग NAS 10 भन्दा पनि हामीले के युज गर्नु पर्यो? NAS 8 युज गर्नु पर्यो. अकाउन्टिङ पोलिसिज, इस्टिमेट एन्ड इरर. अघिल्लो सालको वित्तीय विवरणमा के थियो? इरर थियो. इरर हो किनकि विथ फ्रड भएकै फाइनेन्शियल हामीले के गरेर पठायौँ? अथोराइज गरेर पठायौँ भने दुईटा अप्सन छ. वान, सबै फाइनेन्शियल स्टेटमेन्टलाई विथड्र गर, त्यसमा लिगल च्यालेन्जेसहरू हुन्छ, त्यो पोसिबल छैन, त्यति फिजिबल छैन. अर्को, यो वर्ष जस्तो थियो छोड्देऊ, अब आउने सालमा के गर. अब आउने सालमा के गर्दैछौँ हामी? पछाडि फर्केर हेर्दाखेरि ब्याकमा अघिल्लो साल फर्केर हेर्दा के छ? अघिल्लो सालमा इरर छ, फ्रड छ भने त्यो अघिल्लो सालको इररलाई केले सच्याउनु पर्यो? NAS 10 अकाउन्टिङ पोलिसी चेन्जेस एन्ड इररबाट सच्याउनु पर्यो. यो स्ट्यान्डर्डले माथिकोलाई मात्र कभर गर्छ. यो असोज 15 हुने बित्तिकै यो तलको स्ट्यान्डर्डले यसलाई कभर गर्दैन. त्यसको बेलामा हामीसँग अर्को स्ट्यान्डर्ड छ. यति कुरा चाहिँ नझुक्यौँ. देयरफोर यो जुन एउटा पिरियड छ, यो पिरियड भित्र मात्र के गर्नु पर्यो? हामीले एडजस्ट गर्नु पर्यो. त्योभन्दा पछाडि छ भने के गर्नु पर्यो? कि त सबै फाइनेन्शियललाई फिर्ता बोलाएर रिस्टेट गर्नु पर्यो, यही सालको हो. होइन, त्यो गर्न प्र्याक्टिकल र लिगल कम्प्लिकेसन छ भने हामीले के गर्नुपर्छ? त्यसलाई एज अ प्रायर पिरियड इरर भनेर कमिङ इयरमा त्यसलाई सच्याउनु पर्छ. सो यसरी नै हामीले यी क्वेसनहरूलाई